सालदेखि नै यसको प्रारूपहरू तयार हुन थालेको रहेछ। 2000 विक्रमसम्म 2012-13 सालदेखि नै। र यो बौद्धिक विचारको साझा मञ्चको रूपमा यो स्थापना भएको। यो कुनै विशेष भन्दा पनि बौद्धिक विचारको साझा मञ्चको रूपमा यो एलिट क्लब स्थापना भएको हो। त्यति बेला पनि नेपालको राजनीतिक ध्रुवीकरणमा त्यतिखेर पनि यही वामपन्थी, कम्युनिस्ट, काङ्ग्रेस र अन्य विभिन्न विचारहरू चाहिँ विराटनगरमा मौलाइरहेको बेलामा सबै किसिमका चाहिँ बौद्धिक व्यक्तित्वहरूले बाहिर आफ्नो आफ्नो राजनीतिक मञ्च भए पनि एलिट क्लब भित्र चाहिँ विशुद्ध मुलुकको वर्तमान राष्ट्रिय अन्तर्राष्ट्रिय जुन चिन्ताको राजनीतिक विषय, सामाजिक विषय, आर्थिक विषय, झन् अझ तात्कालीन विषयमा चाहिँ विभिन्न सैद्धान्तिक अवधारणाहरू विश्ववादी विश्वकै नेताहरूले चाहिँ आफूले चाहिँ लागू गरिरहेको अवस्थामा, सम्प्रेषण गरिरहेको अवस्थामा ती विचारहरूलाई पनि अन्तर्क्रिया अन्तर्संवाद गरेर चाहिँ त्यतिखेरका बुद्धिजीवीहरू जो भारत लगायत अन्य देशहरूमा चाहिँ उच्च शिक्षा अध्ययन गर्ने, चाहे डाक्टर, चाहे इन्जिनियर, चाहे समाजका वरिष्ठ समाजसेवीहरूले बसेर एउटा थलोको रूपमा यो सानो स्केलमा यो एलिट क्लब निर्माण गर्नुभएको थियो। त्यो बडा उत्साह र जोस जागरका साथ ती म अग्रजहरू, ती संस्थापकहरूलाई पनि म आजको यो जुम मिटिङमा सम्मान पनि गर्न चाहन्छु। जो आज जीवित पनि हुनुहुन्छ 3 जना, हामीले पाएको सूचना अनुसार जो हामीसँग अहिले पनि क्रियाशील रहनुहुन्छ। र यो स्थापना भइसके पछाडि यो पहिलो अतिथि वक्ता चाहिँ नेपाली काङ्ग्रेसका नेता विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्थ्यो, जसले स्थापना 2015 सालमा हुनुभन्दा अगाडि पनि एकपटक यो क्लबमा आफ्ना विचारहरू दिइसक्नु भएको छ। यो मैले स्मरण सुनाउँदै गर्दाखेरि चाहिँ हाम्रा संस्थापक पूर्व मन्त्री आदरणीय राधाप्रसाद हिङ्ग्रेजीले लेख्नु भएको स्मरणबाट र उहाँले एलिट क्लबमा हामीलाई सुनाउनु धेरै पटक हामीलाई सुनाउनु भएको उहाँको स्मरण मैले यहाँ खालि मैले तपाईहरुलाई पनि जानकारी गराउन खोजेँ। र 2015 सालमा विधिवत स्थापना भइसके पछाडि पनि फेरि यो चुनाव 15 सालको निर्वाचनमा क्लब कहिले पनि प्रभावित भएन। यस क्लबमा रहेका सदस्यहरू आफ्नो ढङ्गले आफ्नो आफ्नो दलमा क्रियाशील रहनुभयो होला, तर क्लबभित्र त्यो बौद्धिक विचारहरूको साझा मञ्च नै रहन गयो होला, रहन गएको थियो। र आजसम्म पनि त्यही ढङ्गले यो क्लब नियमित रूपमा सञ्चालन भएको पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। र यो क्लब पुनर्निर्वाचित पहिलो प्रधानमन्त्री 16 सालको आम निर्वाचनपछि मुलुककै तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला विराटनगर आउने बित्तिकै उहाँकै इच्छा अनुसार यो एलिट क्लबका तत्कालीन जागरुक हाम्रा आदरणीय संस्थापकहरूले फेरि बिपी कोइरालाले सम्बोधन गर्नुभएको कारणले पनि चर्चित छ। तत्कालीन राजनीतिमा यो क्लबमा राजनीतिक मूर्धन्य व्यक्तित्वहरू, मूर्धन्य राजनेताहरू यो क्लबलाई सम्बोधन गरिसक्नु भएको छ। डङ्ग प्रसाद आचार्य, केआई सिंह लगायतका तात्कालीन रूपमा र मनमोहन अधिकारीजी पनि तात्कालीन अवस्थामा चाइनाबाट फर्किसकेपछि पनि यो क्लबमा आफ्ना विचारहरू सम्प्रेषण 17 सालको पञ्चायती व्यवस्थाको लागू भएपछि पनि क्लबका आन्तरिक रूपमा केही प्रभावित भए पनि सार्वजनिक स्तरीय वातावरणमा यो क्लबमा छलफल भएको थियो। 8 वर्षको लामो कारागार पछाडि, जब सुन्दरजलको कारागार पछाडि विश्वेश्वर प्रसाद कोइराला विराटनगर फर्किनुभयो। भारतमा प्रवासमा जानुभन्दा अगाडि पनि 3 दिन अगाडि यो क्लबलाई सम्बोधन गरेर उहाँले आफ्नो लामो 8 वर्ष लामो भारतको प्रवास यात्रा पनि यो क्लबलाई सम्बोधन गरेपछि जानुभएको थियो। विशेष रूपमा यो क्लबमा बिपी कोइरालाको भनाइअनुसार यहाँ आएर बोल्दाखेरि चाहिँ उहाँलाई नयाँ विचार सम्प्रेषण गरे जस्तो हुन्थ्यो अरे। यहाँका बुद्धिजीवीहरूसँग अनौपचारिक रूपमा यसरी नै भाषण भूषण नगरी पनि एउटा बन्द कोठामा छलफल गर्दाखेरि ठुलो हुन्थ्यो अरे। यो क्लब आज विधिवत रूपमा एउटा भाडाको कोठाबाट सुरु भएको यो क्लब 2025 सालमा आइपुग्दा नपुग्दै यो क्लबले विराटनगरले आफ्नो जमिन र आफ्नो भवन पनि प्राप्त गर्यो। यो विराटनगरको एलिट क्लबलाई जमिन दिने तत्कालीन विराटनगरका सेवी जसले धेरै स्कुल कलेजहरूलाई पनि आफ्नो जमिनहरू दान गरेर चाहिँ केही विराटनगरको सामाजिक राजनीतिक आर्थिक विकासमा आफ्नो सम्पत्तिकै योगदान पुर्याएर पनि ठुलो योगदान पुर्याउनु हुने विराटनगरका त्यतिखेरका जमिनदार स्वर्गीय शङ्करटा प्रसाद खनाल, स्वर्गीय हृदयनाथ खनाललाई यो विराटनगरको एलिट क्लबलाई विराटनगरको मुटु रहेको शहीद मैदानको छेउमा सैयाहाटमा
यो विराटनगरलाई एलिट क्लबलाई केही जग्गा प्रदान गर्नुभयो। तत्कालीन एलिटहरूले चाहिँ यसलाई बिस्तारै बिस्तारै भवन निर्माण गर्दै आज हामी एलिट क्लबमा निर्माणाधीन अवस्थामा छौँ। अहिले हामीले एउटा आफूलाई सक्षम सभा हल पनि हामीले निर्माण गरिसकेका छौँ। म ती हाम्रा जग्गादाता जसले यो एलिट क्लबलाई आफ्नो घर दिनुभयो, म स्वर्गीय शङ्करराव प्रसाद खनाल र हृदयनाथ खनालप्रति पनि म उहाँलाई पनि स्मरण गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै ती संस्थापकप्रति गर्दै उच्च विचारका धनी शङ्करराव प्रसाद र हृदयनाथलाई सम्झिँदै ती संस्थापकहरू जो दिगम्बत भइसक्नु भएको छ उहाँहरूलाई पनि म स्मरण गर्दै अन्य जीवित संस्थापक आज पनि एलिट क्लबमा मलजल गरेर क्रियाशील हुन्छ उहाँहरूलाई पनि म स्मरण गर्दै पुनः एकचोटि अतिथि वक्ता धेरै लामो एलिट क्लबको बारेमा मैले कृष्ण पहाडीजीलाई हाम्रो अतिथि वक्तालाई भनिरहनु, उहाँ विराटनगरवासी नै हुनुहुन्छ। उहाँको पनि एलिट क्लब मलाई लाग्छ 47 साल पछाडि जब एलिटले फेरि पुनर्जीवन प्राप्त गरेर आफ्ना क्रियाशील गतिविधि अगाडि बढायो, फेरि यो एउटा चाहिँ बौद्धिक विचारहरूको साझा मञ्च बन्न सफल भयो। केही समय यो 38 साल पछाडि यसका पनि म अर्को जुम मिटिङमा फेरि यसको क्लबको बारेमा त्यस पछाडिको च्याप्टरमा आफ्ना कुरा राखौँला। मलाई लाग्छ देशका मूर्धन्य राजनीतिक व्यक्तित्वहरू 47 साल पछाडि पनि प्रधानमन्त्री हुने लगभग मलाई लाग्छ वर्तमान प्रधानमन्त्री आइपुग्नु भएको छैन। बाँकी सबै प्रधानमन्त्रीहरू जननाथ खनाल, माधव कुमार नेपाल लगायतका सबै प्रधानमन्त्रीहरू, शेरबहादुर देउवा सबै यो क्लबमा आएर चाहिँ एकपटक आइसके पछाडि आफ्ना विचारहरू चाहिँ सम्प्रेषण गरेर आफ्ना सैद्धान्तिक कुराहरू, राजनीतिक कुराहरू राखेर गइसक्नु भएको छ। म पुनः एकपटक यो क्लबको बारेमा थोरै मैले परिचर्चा गर्न, किनभने धेरै नयाँ साथीहरू पनि यो क्लबको जुम मिटिङमा जोडिँदै जानुहुन्छ र आउने पुस्ताहरूलाई पनि क्लबको बारेमा जानकारी गराउनु पर्ने भएको हुनाले मैले क्लबको बारेमा थोरै सामान्य जानकारी गराएँ। अन्य छुट भएका कुराहरूलाई पनि क्लबको लामो इतिहास छ यो बौद्धिक जगतको र मैले आदरणीय कृष्ण पहाडीलाई क्लबको बारेमा बुझेँ। उहाँले पनि यो एलिट क्लबमा बौद्धिक आफ्ना विचारहरू धेरैचोटि चाहिँ उहाँले प्रस्तुत गरिसक्नु भएको छ र उहाँ पनि यो क्लबसँग आबद्ध रहेरै आज राष्ट्रिय व्यक्तित्वको रूपमा स्थापित पनि हुनुहुन्छ। म आदरणीय कृष्ण पहाडीलाई फेरि पनि एकपटक स्वागत गर्दै म सम्पूर्ण सहभागी विद्ववर्गहरू जसलाई मैले चाहिँ सरसर्ती यहाँ विभिन्न मेरोमा चाहिँ यो नाम सबैको नआएको छुट भएछ, बिस्तारै बिस्तारै महासचिव यज्ञजीले सबैलाई स्वागत गर्दै जानुहुनेछ। म पुनः एकचोटि सबै सहभागीहरूलाई हार्दिक स्वागत गर्दै म महासचिवज्यूलाई अब हामी सिधै कार्यक्रममा प्रवेश गरेर आजका हाम्रा वक्ता वरिष्ठ मानव कार्यकर्मी अगुवा कृष्ण पहाडीलाई सम्बोधन गरिदिन म आग्रह पनि गर्दै पुनः महासचिवलाई पनि आग्रह गरिदिन अनुरोध गर्दै म यहाँहरू सबैलाई स्वागत गर्छु। स्वागतम स्वागतम स्वागतम। महासचिवज्यू। हजुर हजुर अध्यक्षज्यू, स्वागत मन्तव्यको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। अब अध्यक्षज्यूले भन्नुभयो जस्तै अब हामी आजका वक्ताज्यूबाट कुराहरू हामी सुन्नेछौँ, विषयवस्तुहरू, अनि त्यसपछि हामी इन्टरेक्सन गर्नेछौँ। त्यसै आधारमा म आजका वक्ता अगुवा मानव अधिकार कर्मी कृष्ण पहाडीज्यू उहाँलाई आफ्ना विचारहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अनि उहाँको विचार आइसकेपछि हामी फेरि छलफलको राउन्डमा प्रवेश गर्नेछौँ। कृष्ण पहाडीज्यू, हजुर। हजुर अनम्युट गर्नुपर्छ होला। हजुर सुनिन्छ? नमस्ते। हजुर सुनिन्छ सुनिन्छ। हजुर नमस्कार। हजुर नमस्ते। आदरणीय अब एलिट क्लबका अध्यक्ष विश्वनाथ रिजालज्यू, सचिव आदरणीय यज्ञ शर्माज्यू र सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। म भौतिक रूपमा काठमाडौँमा भएको हुनाले अलिक टाढा भए पनि विराटनगरसँग र एलिट क्लबसँग मेरो सान्निध्यताको बारेमा भनिराख्नु पर्दैन। वास्तवमा इतिहास बोकेको एउटा गौरवमय संस्था एलिट क्लब, जसले विराटनगरमा नेपालको लोकतान्त्रिक आन्दोलनका महानायक भनौँ विश्वेश्वर प्रसाद कोइरालाको सानिध्य पायो। त्यस्तै गरेर गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी, भरत मोहन अधिकारी जस्ता व्यक्तित्वहरूको कसैको संलग्नता र कसैको सानिध्यता पायो। त्यो इतिहास बोकेको एलिट क्लबमा म फेरि एकपटक आज यो कार्यक्रम मार्फत जोडिन पाउँदा मलाई पनि गर्व लागेको छ। म फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। विश्वनाथजीले भनिसक्नुभयो, आदरणीय संस्थापकहरू अग्रज राधा प्रसाद घिमिरे, तुरेन्द्र मानसिंह र गोपाल शर्माज्यू, म उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्दछु। राधा बाबु र तुरेन्द्र मानसिंहज्यूसँग त विराटनगरमा आउँदा अझै पनि भेट भइरहन्छ भने गोपाल शर्माज्यूसँग पनि 48-49 सालतिरको सुखद सानिध्यको मेरो स्मृतिमा
मानसपटलमा अझै सबलाइरहेको छ त्यो अनुभवहरू। र यहाँहरू सबैप्रति धन्यवाद ज्ञापन गर्दै म विषय सुरु गर्छु। छोटकरीमा भन्नुपर्दा नेपाल एकीकरणको श्रेय पृथ्वीनारायण शाहलाई जान्छ एउटा नायकत्वमा। र पृथ्वीनारायण शाहले दुई ढुङ्गा बीचको तरुलको रूपमा नेपाललाई चित्रित गर्नुभयो। र दुई ढुङ्गा बीचको तरुल भन्दा त्यो बेला तिब्बत स्वतन्त्र राष्ट्र भए पनि त्यो दुई ढुङ्गा बीचको तरुल भन्दा तरुलहरू चाहिँ बढेर जान्छन्, चोइटेर पनि जान सक्छ। ढुङ्गा चाहिँ चोइटिँदैन भनेर मैले आजभन्दा 30 वर्ष अगाडि लेख लेखेर विचारमा व्यक्त गरेँ कि नेपाल दुई ढुङ्गा बीचको तरुल भन्नुभन्दा पनि दुईटा तरुल बीचको ढुङ्गा भन्नु उपयुक्त हुन्छ कि भन्ने मेरो धारणा थियो। त्यो एउटा बहस भयो त्यसमा, किनभने नेपाल ढुङ्गो जस्तो अडिग रहनुपर्छ। नेपालको विस्तारित हुने पनि आकांक्षा छैन, नेपाल चोइटेर पनि जान सक्दैन। तरुलहरू चाहिँ चोइटिन पनि सक्छन्, विस्तारित पनि हुन सक्छन् भन्ने धारणा प्रसङ्गवश मैले एउटा सेयर गरेँ। अब राणा शासनको कुरा गर्ने हो भने 104 वर्षमा जङ्गबहादुर राणादेखि लिएर मोहन शमशेरसम्मको कार्यकाल हेर्दाखेरि त्यो लोकतन्त्रविहीन अवस्था थियो। म छोटकरीमा यति मात्रै भनौँ कि राणा शासनमा पनि नयाँ मुलुक भनेर बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चाहिँ नेपालको भूभाग थपिएको नै देखिन्छ। राष्ट्रको लागि घात भएको पनि देखिँदैन। र म के फेरि एकपटक स्मरण गर्छु भने हाम्रा ती अग्रजहरू जुनसुकै शासन प्रणालीसँग जोडिएका हुन्, जुनसुकै पद्धति या विचारसँग जोडिएका हुन्, हामीले सम्मान गर्नुपर्छ उनीहरूको योगदानको लागि। हामी आज इतिहासमा कसैलाई सराप्छौँ र गाली गर्छौँ भने भोलि हामीलाई पनि अरूले गाली गरिरहेको हुन्छ, सरापिरहेको हुन्छ। त्यसैले यो गाली गलौज र मिथ्याको खेतीलाई चाहिँ सबैले बन्द गर्नुपर्छ। वर्तमानमा सबै एकजुट हुनुपर्छ। राष्ट्रिय नीति, विदेश नीतिको सन्दर्भमा राष्ट्रिय नीति नै एक हुन सक्दाखेरि सबैभन्दा राम्रो भन्ने कुरा। अब 7 साल पछाडि म स्मरण गर्न चाहन्छु, विशेष गरेर 17 सालसम्मको घटनाक्रममा स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको, जसको भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूसँग पनि समकालीन मित्रताको सम्बन्ध देखिन्छ। र चाउ एन लाईदेखि लिएर चीनका विख्यात नेता माओ त्से-तुङसँग कुरा गर्दाखेरि पनि एउटा शालीन ढङ्गले उहाँले चाहिँ आफ्ना कुराहरू नेपालको हितमा राखेको देखिन्छ। 47 सालसम्म, 17 सालदेखि 47 सम्मको परिवेश हेर्ने हो भने राजाको सक्रिय नेतृत्व भनिएको पञ्चायत कालमा चाहिँ हामी के देख्छौँ भने पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीतिलाई, असंलग्न परराष्ट्र नीति अर्थात् नन एलाइन्ड मुभमेन्टको बारेमा ज्यादै नै जोड दिएको देखिन्छ। अब म पञ्चशीलबाट सुरु गर्छु। पञ्चशीलको सिद्धान्तमा 5 वटा मध्ये एउटा त अनाक्रमण हुँदैछ, अनाक्रमण हुँदै रहेको नै छ। दोस्रो, अरूको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने भन्ने रहेको छ। त्यस्तै गरेर सहअस्तित्वको सिद्धान्त भन्ने कुरा रहेको छ पञ्चशीलको सिद्धान्तमा। र हेर्ने हो भने समानता र पारस्परिक सिद्धान्तको आधारमा सम्बन्धलाई विस्तारित गर्ने क्रममा जोड दिएको देखिन्छ। र पिसफुल को एक्जिस्टेन्स अर्थात् शान्तिपूर्ण सहअस्तित्वको कुरामा त्यो धारामा चाहिँ जोड दिएको देखिन्छ। अब म अलिकति फर्केर आउँछु 47 सालपछि। 48 सालको पहिलो निर्वाचन भएपछि आदरणीय गिरिजा प्रसाद कोइरालाज्यूले एउटा मन्तव्य राख्नुभयो। त्यो मन्तव्यमा कसैले प्रश्न पनि उठाउनुभयो। उहाँले एकपटक 48-49 सालतिर के भन्नुभयो भने गिरिजा प्रसाद कोइरालाज्यूले नेपालको परराष्ट्र नीतिको निर्णायक तत्व मानव अधिकार हुन्छ भन्नुभयो। मलाई चाहिँ त्यो मन पर्यो। एउटा मानव अधिकार कर्मी स्वयंसेवी भएको नाताले देशको प्रधानमन्त्रीले नेपालको परराष्ट्र नीतिको निर्णायक तत्व, डिटर्मिन फ्याक्टर भन्दा त्यो व्याख्या भयो। ह्युमन राइट्स हुन्छ भन्दा मलाई सम्झना छ तत्कालीन अब पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाले प्रश्न उठाउनु भयो कि नेपालको परराष्ट्र नीतिको निर्णायक तत्व गिरिजाबाबुले भने जस्तो मानव अधिकार हुन्छ भने के तिब्बत र कश्मीरको इस्युमा बोल्न सक्छ त नेपालले भनेर प्रश्न गरेको पनि म देख्छु। मैले उल्लेख गर्न खोजेको यो क्रम के हो भने नेपालको परराष्ट्र नीतिको निर्णायक तत्व भनेको चाहिँ मानव अधिकार हुनुपर्छ भन्ने साहस पनि त्यो बेलाका प्रधानमन्त्रीले राखेको देखिन्छ। र त्यही कुरालाई चाहिँ तत्कालीन प्रधानमन्त्री 52 सालपछि 51 सालपछिको प्रधानमन्त्री मनमोहन अधिकारीले पनि निरन्तरता दिएको म देख्छु। एउटा शालीन व्यक्तित्व मनमोहन अधिकारीजीको र सन्तुलित परराष्ट्र नीति त्यो बेलाको एमालेको सरकारको पनि त्यो देखिन्छ। दुःखका साथ हामीले भन्नुपर्छ 53 साल पछिका प्रधानमन्त्रीहरूको जुनियर चरित्रले हो या वैचारिक दरिद्रताको कारणले हो, मनमोहनजीको, गिरिजाबाबुको या विश्वेश्वर प्रसाद कोइरालाको जस्तो त्यो भारी भरकम कद्दावार छवि नभएको कारणले गर्दा के हो, अब छिमेक नीतिमा चाहिँ अलिकति विचलन आएको देखिन्छ त्यसपछिका प्रधानमन्त्रीहरूको। म त्यसबारेमा
धेरै लामो जान चाहन्न। मूल कुरा अहिलेको अवस्थामा भन्नु पर्दाखेरि केही कुराहरू चाहिँ धेरै नै अप्ठ्यारो स्थिति देखिन्छ। पहिलो कुरो त चीन र भारतको सम्बन्धको कुरा हो। म यहाँबाट सुरु गर्छु। चीन र भारतको सम्बन्धको कुरा गर्दा पञ्चशीलको सिद्धान्त अनाक्रमण अथवा आक्रमण नगरिने र चाहिँ शान्तिपूर्ण सहअस्तित्वको भन्ने कुरामा उनीहरूले जोड दिएका थिए। तर पछिल्लो चरणमा 2017मा डोक्लाममा, वास्तवमा डोक्लाममा चीन जहाँ बाटो बनाउन गयो त्यो भुटानी भूमि हो, त्यो भारतीय पनि होइन, चिनिया भूमि पनि होइन। बाटोको राजनीति सुरु भयो र चीन चाहिँ डोक्लाम पस्यो र भुटानसँगको विशेष सम्बन्धको आडमा भारतीय सेनाहरू डोक्लाम पुगे, जुन डोक्लाम स्ट्यान्ड अपको नामले चिनिन्छ। तर 2 महिनापछि त्यो लगभग समाधान नभए पनि त्यो चाहिँ स्थगनमा गएको हामीले देखिन्छ। अब पछिल्लो चरणमा 3वटा सीमान्त क्षेत्रमा भारत र चीनको द्वन्द्व चर्किएको देखिन्छ। एउटा अरुणाचलको क्षेत्रमा, एउटा सिक्किमको क्षेत्रमा र तेस्रो चाहिँ लद्दाखको क्षेत्रमा, लेह लगायत लद्दाखको क्षेत्रमा चाहिँ द्वन्द्व चर्किएको देखिन्छ, जहाँ सीमान्त क्षेत्रमा नियम उनीहरूले बनाए द्वन्द्वलाई न्यूनीकरण गर्नको लागि। के भने हतियार प्रयोग गर्न नपाइने 2 किलोमिटर क्षेत्रसम्म। अब त्यहाँ चाहिँ हाथापाई हुँदाखेरि काँडा गाडिएको हतियारले प्रयोग गर्ने भन्दा भारतीय सैनिकहरू 20 जना मरेको समाचार आयो। चीनतर्फ कति हताहती भएको हो भन्ने कुरा चाहिँ प्रकाशमा आएन, तर क्षति भएको अनुमान गरिन्छ। त्यसले दक्षिण एसियाको शान्ति खल्बलियो, त्यसले विश्व शान्ति नै खल्बलियो र युद्धको उन्माद दक्षिण एसियामा देखियो। युद्धमा कसैले पनि जित्दैनन्, पराजित केवल मानवता हुने गर्दछ। यो मान्यता हामीले सबैलाई स्मरण गराउने प्रयत्न गर्यौं। अब हाम्रो परराष्ट्र नीतिको सन्दर्भमा के भने एउटा सार्क थियो 2014मा भएको अन्तिम शिखर सम्मेलनमा, सायद शेरबाजी अध्यक्ष हुनुहुन्थ्यो, शेरबाजीले यो 2014मा भएको बेलामा चाहिँ नेपाल अध्यक्ष थियो। तर अब दुःखको कुरा के भयो भने अन्तिम पटक भएपछि पाकिस्तानमा 2016मा हुनुपर्ने सार्क शिखर सम्मेलन हुन सकेन भारतको अनिच्छाको कारणले। किन उरीमा भएको आतंककारी आक्रमणपछि सार्कबाट चाहिँ भारत चाहिँ प्यारालाइज गर्ने दिशामा अगाडि लाग्यो। सार्कलाई पुनर्वन प्रदान गर्न नेपालले जुन भूमिका खेल्नु पर्थ्यो नेपालका सरकारहरूले खेल्न सकेनन्। त्यसलाई भारतको पुछ भएको हो नेपालका सरकारहरू, जबकि सार्क भनेको पाकिस्तान भारतको मात्रै मञ्च नभएर नेपालको पनि समान स्वार्थ भएको। भारत र पाकिस्तान बीच द्वन्द्वलाई न्यूनीकरण गर्नको लागि साइड मिटिङ र बाइलेटरल मिटिङमा जुन प्रयास हुनु पर्थ्यो, जस्तो कि कन्टेन्सस इस्युहरू उठाउन पाइँदैन सार्कमा, मतलब द्विपक्षीय विवादका विषयहरू उठाउन पाइँदैन। तर त्यसलाई सहजीकरण गर्नुपर्दा सार्क प्यारालाइज भएर गयो। त्यो पनि हाम्रो एउटा परराष्ट्र नीतिको असफलता थियो कि जस्तो मलाई कता कता लाग्छ। र भारत र पाकिस्तान बीच युद्ध हुन नदिन मात्रै होइन, भारत र चीन बीच दूरी बढाउन होइन, दूरी जोड्नको लागि, तनावलाई घटाउनको लागि नेपालले सक्दो नैतिक रूपमा भूमिका खेल्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। अब पछिल्लो चरणमा हामी कहाँ शिकार भयौँ भने म आरोप प्रत्यारोपको कुरामा जानुभन्दा पनि 3वटा कुरामा जान चाहन्छु। पहिलो कुरो हामीले एमसीसीबाट सुरु गर्नुपर्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन भनिन्छ अमेरिकी बहुचर्चित सहयोगको कुरा, यो नेपालमा अति राजनीतिकरण भयो। यसलाई गिजोलियो 50 करोड झन्डै 52-55 अरबको सहायताको जुन राशि थियो, यसमा दुवै पक्षका केही त्रुटिहरू देखिन्छन्। म पहिला अमेरिकाको कुरा गर्छु। अर्थ मन्त्रालयका अधिकारीहरू, परराष्ट्रका अधिकारीहरू के भन्छन् भने एमसीसी को सम्बन्धमा 2017मा सम्झौता हुँदाखेरि 5 दिनसम्म अमेरिकामा 2 दिनको चाहिँ सहमतिको प्रयास 5 दिनसम्म लम्बिएको थियो। नेपालको जोड थियो संसदमा यसले अनुमोदन गर्नु पर्दैन भन्ने, अमेरिकनको जोड थियो होइन संसदले अनुमोदन गर्नुपर्छ नभए सरकारले जुनसुकै बेला पनि खारेज गर्नुपर्छ भन्ने। तर मैले बुझेसम्म पहिलो पटक मिटिङ उठेको सहमतिबाट यो संसदबाट अनुमोदन गर्नु पर्दैन भनेर हो। र विज्ञहरूको भनाइ आज पनि के छ भने यो प्रवृत्तिका सहमति या सम्झौताहरू संसदलाई जानकारी दिए पुग्छ भन्ने हो। तर पछिल्लो चरणमा अमेरिकी जोडबलको कारणले गर्दा यसलाई संसदमा प्रवेश गराउने प्रयत्न हो। संसदमा प्रवेश गराउने प्रयत्न भइसकेपछि जस्तो बहस हुनु स्वाभाविक थियो, संसदमा चाहिँ यो बहस भएन, यो बहसलाई सडकमा पुग्यो। र यो बहसमा सडकमा पुग्दाखेरि मैले के स्मेल गरेँ भने एमसीसी राष्ट्रघाती छ भने वर्तमान प्रधानमन्त्रीलाई डाम्नको लागि या राष्ट्रघाती साबित गर्नको लागि नेकपाकै एउटा सिरा लाग्यो र त्यसले सडकमा युवा आन्दोलनलाई चर्कायो भने सरकार पक्ष यसलाई पारित गर्ने भन्दाखेरि सत्तारूढ दल हो जुन 2/3 बहुमतको नजिक हो, उसै भित्रको विग्रहको शिकार एमसीसी बन्यो। अब एमसीसी इन्डो पेसिफिक स्ट्र्याटेजीको हिस्सा हो होइन भन्दाखेरि अमेरिकी दूतावासका केही पदाधिकारीहरू र अमेरिकाका केही अधिकारीहरूले दिएको स्टेटमेन्टलाई आधार मान्ने हो भने
उनीहरूले पहिला लेखे यो आइपिएसकै हिस्सा हो, इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा हो भनेर उनीहरूले लेखे। तर पछिल्लो चरणको सहमतिलाई हेर्नुहुन्छ भने नेपालमा दुष्प्रचार भए जस्तो कि यो सेना आउँछ अमेरिकी भन्ने कुरा केही पनि होइन। मैले पनि पढेँ, यो 100 पेज भन्दा लामो जुन रिपोर्ट छ, 16 पेजको प्रमुख यसको सहमति, त्यसपछि एनेक्स छ, त्यसपछि केही परिशिष्टहरू छन्। जहाँ सबै हेर्दाखेरि यतिसम्म भनेको छ कि अमेरिकनहरूले त सहमतिमै लेख्दाखेरि अमेरिकी कानुन विपरीत यो सेना, प्रहरी, मिलिसियाहरूको प्रशिक्षणमा समेत यो खर्च गर्न पाइँदैन भनेको छ भने अमेरिकी सेना कुदेर आइहाल्छ भन्ने कुरा कहीँ पनि लेखिएको छैन। त्यो चाहिँ दुष्प्रचार हो। त्यसैले मैले यो कुरा कसरी गरेँ भने केही इन्टरभ्यूहरूमा एमसीसी भनेको वर्तमान सत्ताको लागि सर्पले छुचुन्द्रो समाते जस्तो भयो। यसलाई निलौँ त्यो पनि रोग लाग्छ, यसलाई ओकलौँ त्यो पनि रोग लाग्छ। त निल्ने र ओक्ल्ने क्रममा सत्तारूढ दलभित्रकै झगडाको कारणले गर्दा यसलाई गिजो लियो र अनावश्यक रूपमा यसको अति राजनीतिकरण गर्दाखेरि एउटा लोकतान्त्रिक मित्र राष्ट्र अमेरिका परराष्ट्र नीतिमा म आउँ, हाम्रो सम्बन्धमा तुष्टापात हुन लाग्यो। र के भयो भने भोलि एमसीसी तपाईँले पारित गर्नुभयो भने पनि यति उचाल्नुभयो, सडकमा ठुलो आन्दोलन उठ्ने खतरा भयो। तपाईँ चाहिँ यस्तो खारेज गर्नुभयो भने पनि लोकतान्त्रिक विश्वबाट कटेर नेपाल उत्तर कोरिया जस्तो चीनको चङ्गलमा गयो भन्ने कुरामा चाहिँ पर्ने भयो। ती चाहिँ नेपाललाई भयो। त्यसैले राजनीतिक सहमति हुन नसक्दाखेरि यसको राजनीतिकरण गर्दाखेरि दुष्परिणामहरू देखिए। मलाई पत्रकार मित्रहरूले प्रश्न गर्नुहुन्छ तपाईँ एमसीसी को समर्थक कि विरोधी भनेर। समर्थक विरोधी दुइटै होइन। यो कुरालाई संसदले टुङ्ग्याउनुपर्छ। जे हुने हो नेपालको हितमा हुनुपर्छ। तर आज विराटनगरको यो विद्वत समुदायलाई जुम मिटिङ मार्फत मैले भन्दै पर्छ, विवाद चर्काइएको धेरै, यो नेपालको विवाद होइन। तर नेपाललाई बीआरआई अर्थात् बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर चिनिया कित्तामा तान्ने चीनको प्रयत्न हुँदा एमसीसीमा नेपाल संलग्न नहोस् भनेर चिनियाहरूको चाहिँ व्यापक प्रयास भएको देखिन्छ। मैले बुझेको कुरा एमसीसीको बारेमा सम्बन्धमा यो हो। जबकि नेपालका पुराना राजनीतिज्ञहरूको हामीले स्मरण गऱ्यौँ, उहाँहरू समदूरीको कुरा गर्नुहुन्थ्यो कहिलेकाहीँ, इक्विडिस्टेन्स चाइना इन्डियाको बारेमा। अर्थात् भारतसँग त समदूरी हुनै सक्दैन, विशेष सम्बन्ध छ भन्दाखेरि पनि आफ्नो राष्ट्रिय स्वाभिमान कसरी कायम गर्ने, आफ्नो हात माथि पारेर सन्धि सम्झौता कसरी गर्ने भन्ने बहसहरू गर्नुहुन्थ्यो भने ती राजनीतिज्ञहरूको जस्तो गम्भीरता, भद्रता र राष्ट्रप्रतिको चिन्ता वर्तमान राजनीतिज्ञहरूमा चाहे त्यो सत्ता पक्ष होस् या विपक्ष होस् देखिएन। उहाँहरू संसदबाट निर्णय गर्न छोडेर, आफ्नो पार्टीबाट निर्णय गर्न नछोडेर सडकमा उत्रिनुभयो। एमसीसी को बारेमा पनि त्यो कता कता दुर्भाग्यपूर्ण थियो कि जस्तो मलाई लाग्छ। तर मलाई अर्को कुरा फेरि के लाग्छ भने स्वयं अधिकारीहरू भन्छन् यो संसदमा राखी छोड्नुपर्ने विषय नै थिएन सत्रमा हुँदाखेरि भनेपछि संसदमै लानुपर्छ भन्ने यसको पछाडिको धेरै जोड गर्नु कतै अमेरिकनहरूको इन्ट्रेस्ट चाहिँ कम्युनिस्ट पार्टीको सरकार भएको बेला अलिकति विग्रह चर्कियोस् भनेर संसदबाट अनुमोदनमा दिया त होइन भन्ने आशंका पनि आफ्नो ठाउँमा छ। एमसीसी को कुरा मैले पहिलो चरणमा टुङ्गाएँ। अब म आउन चाहन्छु बीआरआई को बारेमा। एमसीसी रूपी अमेरिकी छारी इन्डो पेसिफिक स्ट्राटेजीमा जोडिएको छ भन्ने कुरामा अब कतिपय विवादहरू होलान्। तर बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत यिनले पनि आफ्नो एउटा महत्वाकांक्षी अभियानलाई अगाडि बढायो। र तेस्रो कुरो चाहिँ के छ भने भारतीय छारीका पनि, भारतीय छाताका केही करङहरू भाँचिएका कुरा आए, केही करङहरू खिया परे। इपिजी को जुन रिपोर्ट थियो, इमिनेन्ट पोनेन्ट ग्रुपको रिपोर्टलाई भारत सरकारले बुझ्न नै मानेन, प्रधानमन्त्री मोदीले बुझ्न नै मान्नु भएन। दुर्भाग्य त्यहाँबाट पनि सुरु भयो। यसमा नेपालको दोष देखिँदैन। अब हामी दोस्रो चरणमा प्रवेश गरौँ अलिकति यो सन्दर्भमा। पछिल्लो चरणमा नक्साको प्रकरण आयो। म स्मरण गर्छु अब नोभेम्बर महिनामा भारतले कालापानी, लिपुलेक र लिम्पियाधुरालाई गाभेर जब भारतले चाहिँ आफ्नो नक्सा प्रकाशित गर्यो, नेपालमा त्यसको तीव्र विरोध भयो। तीव्र विरोध हुँदाखेरि मानव अधिकार तथा शान्ति समाज, हामीले स्थापना गरेको संस्था हो, नागरिक स्तरमा एउटा व्यापक अभियान सञ्चालन गर्यो। करिब करिब 15 जिल्लामा जुलुसहरू गरिए। भारत लिपुलेक चाहिँ हाम्रो खबरदार, यसले सम्बन्ध बिगार्छ भनेर कालापानी, लिम्पियाधुराको बारेमा। र दोस्रो कुरो चाहिँ 26 जिल्लामा ज्ञापन पत्रहरू दियो प्रज्ञा मार्फत र अरू दर्जनौं जुलुसहरू भारतीय दूतावासहरू अगाडि गरियो। करिब करिब 50 वटा भन्दा ज्यादा कार्यक्रम गरेको नाताले तर हामीले नागरिक स्तरमा सदैव मित्रतालाई जोड दिनुपर्छ। भारत र नेपालको बीचमा नागरिक स्तरको मित्रताले नै नेपाल भारत सम्बन्धलाई चाहिँ विस्तारित गर्न र अझ गहकिलो बनाउन मद्दत गर्छ भनेर हामी अभियान रह्यौं। त्यही बेलामा लगभग यो लकडाउनको बेलामा चाहिँ भारतले उद्घाटन अचानक बन्दै नबनिसकेको बाटो, त्यसले वातावरण बिथोलियो। मलाई सम्झना छ, मैले स्मरण गरेँ
म भारतीय दूतावास अगाडि थिएँ जुलुस प्रदर्शनमा, इन्डिया रेस्पेक्ट नेपाल साभरेन्टी भनेर मानव अधिकार तथा शान्ति समाजको आयोजनामा हामीले 30 वैशाखमा विरोध प्रदर्शन गर्यौं। अब सौभाग्यको नै कुरा भनौं कि आजसम्म 1000 भन्दा बढी तस्बिरहरू अन्तर्राष्ट्रिय सञ्चार माध्यममा, चाहे त्यो भारतको संसारको रेस्पेक्ट नेपाल साभरेन्टी भनेर त्यो प्रदर्शनीको तस्बिरहरू चाहिँ 45 दिनसम्म निरन्तर छापियो र त्यसै पनि लिपुलेक कालापानी चाहिँ नेपालको भूमि हो, लिपियाधुरा भन्ने कुरा स्थापित गर्न मद्दत गर्यो जस्तो मलाई लाग्छ। नेपाली कांग्रेसको सुझबुझलाई पनि धन्यवाद दिनुपर्छ, जसपा लगायतका नेताको सुझबुझलाई पनि धन्यवाद दिनुपर्छ। सारा राष्ट्र एक भयो कि नक्साको मामलामा नेपाली भूमि हो भन्ने कुरामा सारा राष्ट्र एक भयो। यद्यपि लिपुलेक कालापानीको भूभाग 58 वर्षदेखि भारतले त्यो चाहिँ कब्जा गरेको छ, प्रयोग गरिरहेको छ। अब त्यो भूमि कसरी ल्याउने, त्यो अभियान भन्ने कुरामा पनि राष्ट्रिय सहमति सहित नै अभियानहरू अगाडि बढ्नु आवश्यक थियो। म यो बेलामा अलिकति भारतको विदेश नीतिको सन्दर्भमा के स्मरण गर्न चाहन्छु, म फर्किन चाहन्छु 2015 मा जब नेपालको संविधान आयो। त्यो संविधानसँग असहमति जनाएको कारणले हो या अन्य कतिपय कारणले भारतले नाकाबन्दी नेपालमा थोपरेको चाहिँ हो। नागरिक स्तरमा त्यो नाकाबन्दी विरुद्ध पनि सबैभन्दा ठूलो अभियान सञ्चालन गर्न एउटा मानव अधिकार तथा शान्ति समाज थियो। हामीले 4 वटा जुलुस प्रदर्शन गर्यौं भारतीय दूतावास अगाडि, 3टामा गिरफ्तार हामी भयौं। संसारभरि मात्रै होइन कि भारतीय अखबारहरुमै पनि मोदीजी नाकाबन्दी चाहिँ मानवता विरुद्धको अपराध हो भन्ने सन्देश चाहिँ प्रवाहित भयो। मैले यहाँ जोड दिएको कुरा के हो भने सरकारसँग कहिलेकाहीँ झगडा हुन सक्छ, राजनीतिक दलहरू छन्, उनीहरूको भातृ सम्बन्ध छ विभिन्न पार्टीहरूसँग, संसारका विभिन्न पार्टीहरूसँग। राजनीतिक समाजका अतिरिक्त नागरिक समाजको तहबाट पनि नागरिक स्तरमा मित्रतालाई प्रवर्धन गर्नका लागि व्यापक प्रयास हुनुपर्छ भनेर हामी युद्ध निषेध शान्ति विशेष भन्ने अभियान सञ्चालन गरेका थियौं मुख्य शान्ति समाजका ब्यानरमा। अब यो तहमा हामी कहिले भारतीय दूतावास, कहिले पाकिस्तानी दूतावास, कहिले चाइनिज दूतावास अगाडि र कहिले एकसाथ धेरै प्रदर्शनहरू हामीले गर्यौं। अब वातावरण बिग्रेको कुरा म आउँछु। नाकाबन्दीबाट डिरेल भएको सम्बन्ध बिस्तारै जोडिँदै थियो। पछिल्लो चरणमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको झगडाको शिकार चाहिँ नेपालको परराष्ट्र नीति भयो। 1, 2, 3 उदाहरण दिएर भन्छु। एमसीसी को बारेमा सत्तारूढ दलको एउटा अध्यक्षको इशारामा सडकमा मान्छे उत्रिएर राष्ट्रघात भन्ने या वर्तमान प्रधानमन्त्रीलाई राष्ट्रघाती भनेर डाम्न खोज्ने र नेकपाको जुन आन्तरिक विग्रह छ अहिले चलिरहेको छ स्थायी कमिटी बैठक, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने सम्बन्धमा, त्यसलाई जोडेर सामान्य प्रधानमन्त्रीज्यूले सबै भारतले लगाउनु भनेर भारतीय दल मुर्दाबाद भनेर सडकमा गाली गरेर भारतलाई डाम्ने यो प्रक्रिया गर्दा हामीले कतै मित्र राष्ट्रलाई, भारत अमेरिकालाई शत्रु जस्तो व्यवहार त गर्न थाल्यौं न। हाम्रो आन्तरिक राजनीतिमा हामीले मित्र राष्ट्रहरूलाई यसरी किन मुछौं? यो प्रश्न त नेपाली जनताले सोध्नुपर्छ। र यस्तो गम्भीर विषयमा विपक्ष किन निस्तनाबुद भयो, किन मौन छ? उसले पनि तोड्ने होइन जोड्नेमा भूमिका के पर्थ्यो भनेर नागरिक हस्तक्षेप गर्न सकेन भने स्थिति अझ बिग्रिँदै जाँदै देखिँदैछ। मैले त केही कार्यक्रम मार्फत आग्रह गरेँ वर्तमान प्रधानमन्त्रीज्यूलाई र प्रचण्डजीलाई, तपाईहरु एकले अर्कालाई राष्ट्रघाती भनेर निर्घात तामले चितोर्दै हुनुहुन्छ, बन्द गर्नुहोस् यो खेल। किन बन्द गर्नुहोस् भने पहिलो कुरो चाहिँ के आउँछ भने महाकाली सन्धि पछाडि एमाले, तत्कालीन एमाले भित्रकै गुट उपगुटले एकले अर्कालाई राष्ट्रघाती भनेको नेपाली जनताले भनेको होइन। पछि उहाँहरू मिल्नु सुखद कुरा हो, तर अहिले उहाँहरू एकले अर्कालाई राष्ट्रघाती साबित गर्न कहिले अमेरिकालाई गाली गर्ने सडकमा उत्रिने, कहिले भारतलाई गाली गर्ने, यसले त शत्रु राष्ट्र घोषणा गरेर युद्धको जस्तो अवस्था सिर्जना गर्न खोजेको हुँदा हामीलाई मार के पर्दैछ? प्रश्न नम्बर 2। तेस्रो कुरो, हिजो भारतीय राजदूतले धेरै चलखेल गर्नुभयो, यति धेरै चलखेल गर्नुभयो मान्छे वाक्क भए। भारतसँगको सम्बन्ध बिग्रिनुमा काठमाडौँ स्थित भारतीय कूटनीतिज्ञहरूको पनि धेरै दोष छ। उहाँहरू मध्यरातको बैठक कोठा शयन कक्षमा पुग्नुहुन्थ्यो, आज आएर ठाउँ फेरियो, त्यो प्रवृत्ति फेरिएन, हुलाक फेरियो, हुलाकी फेरिएन। त्यो ठाउँमा चिनिया राजदूतले लिनुभयो। तपाईहरुले हेर्नुभयो वैशाख 18, 19 गते 17 गते पछिको रेकर्ड भने सामान्य राष्ट्रपतिलाई पनि विवादमा तानियो। कसरी तानियो भने मैले देखेको नेपालको सम्मानित राष्ट्रपति पदको विदेशीहरूसँगको भेटघाट भनेको या त शपथ ग्रहण समारोहमा हुन्छ क्रिडेन्सियल प्रस्तुत गर्दाखेरि, या त राष्ट्रपति महोदयले आयोजना गरेका रिसेप्सनहरुमा भेटघाट हुन्छ, नभए सेरेमोनियल राष्ट्रपतिसँग राजदूतहरूको भेट सम्बन्धै मानिन्छ। त्यो त परराष्ट्र मन्त्रालयले गर्नुपर्ने हो। प्रधानमन्त्रीसँग मुस्किलले प्रधानमन्त्री भन्नुहोस्, त्यो त परराष्ट्र मन्त्रीसँग भेट्न पनि अरू देशमा त नेपालको राजदूतले परराष्ट्र मन्त्री, परराष्ट्र मन्त्रालयको सहसचिवसँग भेट्न पनि एकमा एक लाइन लाग्नुपर्छ।
अब अहिले वैशाख 17 देखि हेर्नुहुन्छ भने सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी सहित हिजो भर्खर पुष्पकमल दाहालसम्म 7 पटक चिनिया राजदूतको उड्दो देखियो। त्यो कूटनीतिक मर्यादाको विपरीत भयो। हिजो भारतीय कूटनीतिज्ञले पनि त्यो मर्यादाको उल्लङ्घन गरे, आज चिनिया राजदूतले त्यो उल्लङ्घन गर्नुभयो। र खतराको कुरा चाहिँ अप्ठ्यारो चाहिँ के भयो भने जुन बेला नक्सा पारित हुँदै थियो, देश एक थियो, हामीले कुनै प्रमाण खोज्नु पर्ने थिएन। हामीले नैतिक शक्ति नै यति ठुलो थियो विश्वभरि, कालापानी लिपुलेक हाम्रो भन्दा सारा संसारले साथ दिएको बेला भारत पनि कक्रक्क परेर ठुलो काउन्टर गर्न नसकिरहेको अवस्थामा, संसदमा पेश भइसकेको अवस्थामा 2-4 जना मान्छेलाई जागिर खुवाउने लोभमा प्रधानमन्त्रीज्यू र सरकारले प्रमाण खोज्नका लागि भनेर 9 सदस्यीय कमिटी गठन गरिदिनु भयो भन्नेले त्यसमा ठाउँ पाए। प्रमाण खोज्ने कमिटी बन्यो भने पास किन गर्ने भन्ने त्यो ठाउँ पाए। त्यो सरकारले चालेको अत्यन्तै अपरिपक्व कदम थियो, किनभने संसारभरि लिपुलेक नेपालको कालापानी लिम्पियाद्वारा भनेर आवाज उठेर चाहिँ स्थापित भएको बेलामा प्रमाण खोज्न कमिटी बनाउनुको के जरुरी थियो? भनेको परराष्ट्र नीतिमा बचकानापन देखियो। त्यो बचकानापनको मूल्य राष्ट्रले कति तिर्नु पर्ने। अब भारतीय सारा संयन्त्रहरूको प्रयत्न के भयो भन्नुहुन्छ भने कि यो नक्सा प्रकरणमा उनीहरूले स्वीकारै गर्न सकेका छैनन्। नेपाल एक भएर चाहिँ नक्सा प्रकरणमा चाहिँ यसरी संसदले पारित गर्यो संशोधन भन्नेमा उनीहरूले के दुष्प्रचार गरे भने यसको पछाडि चीनको हात छ भने दुष्प्रचार गरे। म आफ्नै कुरा सम्झिन्छु। भारतीय दूतावास अगाडि इंडिया रेस्पेक्ट नेपाल साभरेन्टी अर्थात् नेपालको सार्वभौमसत्ताको सम्मान गर भारत भनेर मैले ब्यानर बोकेको फोटो भारतका अखबारहरूले कसरी छापे भने नरवडे महोदय हुन्छ भारतको प्रधान सेनापति, उहाँले भन्नुभयो यसको पछाडि समूह बिहेस्ट भन्नुभयो, कसैको हात हुन सक्छ भन्नुभयो। अनि चीनको हात छ भनेर फोटो चाहिँ हाम्रा राखे। मानौ हामी चिनिया सरकारले लगाएका मान्छे भने जस्तो सारा इन्डियन मिडियाहरूले चाहिँ त्यसरी छाप्ने प्रयत्न गरे। यद्यपि उच्च स्तरीय शालीन मिडियाहरूले त्यो खेल खेलेनन् र हाम्रो कुरालाई साथ दिएको भन्ने नक्सा प्रकरणमा चीनले खेल्यो, चीनको हात छ भनेर इन्डियाले एउटा ठुलो मतलब प्रहार नेपाललाई गर्ने परिदृश्यमा एउटा चाहिँ मतलब के भने अभ्यास गरिरहेको बेलामा दुर्भाग्यपूर्ण तवरले डोक्लामुसको घटना घट्न गयो, लद्दाखको घटना जहाँ 20 जना भारतीय चाहिँ सेना मारिए। त्यो भारतीय सेना हारिसकेपछिको बेलामा भारत र चीन युद्ध हुन लाग्यो, युद्ध चाहिँ रोक्न प्रयास गर्नुपर्छ भनेर नेपालको विदेश मन्त्रालयले सरकारले पहल गर्नुपर्ने बेलामा कसैको पनि साइड नलिनु पर्ने बेलामा दुर्भाग्यपूर्ण तवरले भर्चुअल मिटिङ गर्न पुग्नुभयो चिनिया कम्युनिस्ट पार्टीसँग र प्रशिक्षणको नाम दिनुभयो। कम्युनिस्ट पार्टीसँग नेपालले के प्रशिक्षण? लोकतान्त्रिक विधिबाट दुईको निर्वाचित सरकारले चीनलाई सी विचारधाराको प्रवर्धन गर्ने भनेर सी पथमा अगाडि हिँडाउनु पर्ने। त मैले भने त्यो चाहिँ राष्ट्रघात थियो। म दुर्भाग्यका साथ आज पनि भन्छु, भारत र चीन युद्धको सङ्घारमा उभिएको बेला युद्ध रोक्न प्रयत्न गर्नुपर्नेमा, दुईटा मित्रहरूलाई जोड्ने प्रयत्न गर्नुपर्नेमा उहाँहरूले के गरिदिनु भयो भने चिनिया कम्युनिस्ट पार्टीसँग भर्चुअल कन्फरेन्स नेपालको कम्युनिस्ट पार्टीले गर्दा भारतीयले खेल्ने र भन्ने ठाउँ पाए। यद्यपि भारतीयहरूले गरेको दुष्प्रचार र गोएब शैलीको प्रचार कसैले चरित्र गर्ने प्रयासको हामी निन्दा गरेका छौँ। त्यो यताका हुन् या उता कसैले पनि गर्नु हुँदैन। इन्डियनहरूले मलाई जहाँसम्म लाग्छ सठिक रूपमै उनीहरूले के प्रयत्न गरिरहेका थिए भने हेर नेपालको यो सारा भारतसँगको सम्बन्ध खराबको पछाडि चीनको हात छ भनेर पुष्टि र प्रमाणित गर्न लागिरहेको बेलामा त्यत्रो विवाद आयो। भारतीय मिडियाहरूले दुष्प्रचार गरे। दुष्प्रचार गर्दै गर्दै पनि हिजो पुष्पकमल दाहालज्यूसँग चाहिँ चिनिया राजदूतले भेट्नुभयो। यसले गर्दा त उताका अतिवादी दक्षिणका अतिवादीहरूलाई एउटा ग्राउन्ड पैदा भयो। त्यसैले रोक्नु पर्थ्यो नेताहरूले, मेरो बेडरुममा नआउनुहोस्, मेरो बैठक कोठामा नआउनुहोस् राजदूतज्यू। यो कोभिडको बेला भन्दाखेरि उहाँ चिनिया कितामा सङ्केत जस्तो दिनुभयो। र चौथो कुरो अहिले केही यो चाहिँ जुन चाहिँ भारतीय च्यानलहरूलाई एउटा चाहिँ एनडीटीभी र चाहिँ भारतीय दूरदर्शनलाई छोडेर सारालाई चाहिँ निषेध गरिएको छ, यो केबल अपरेटरहरूले भन्ने छ। यसमा पनि हामीले विवेक गुमाउनु हुँदैन। जो च्यानलले बदमासी गर्यो त्यो रोके भयो नि त। पहिलो कुरो त सरकारले पो चाहिँ आफ्नो स्पष्टीकरण दिनुपर्छ त। सरकारले भन्नुपर्छ कि भारतका यी मिडियाहरूले नचिने काम गरे, हामी मुद्दा हाल्छौँ, हामी कारबाहीको प्रक्रियालाई अगाडि बढाउँछौँ। तर सञ्चार मन्त्री सरकारको प्रवक्ता केही पनि बोल्नु भएन, हामी विचार गर्दैछौँ भन्नुभयो। अगाडि सारिदिनु कसलाई भने चाहिँ केबल अपरेटरहरूलाई सारिदिनु भयो। अब केबल अपरेटरहरूलाई सारिदिसकेपछि के हो भने सबै च्यानलले त बदमासी गरेका होइनन्। एउटा अतिवादी राग के फैलिन थाल्यो भने भारतका सबै च्यानल बन्द गर्नुपर्छ भन्नुभयो। ए बाबा, भारतसँग हाम्रो लडाइँ होइन, शत्रु होइन, झगडा भइरहन्छ। बौद्धिक हिसाबले लड्नुपर्छ, नागरिक स्तरमा पनि सम्झाउनुपर्छ, मनाउनुपर्छ। म तपाईँलाई भन्न चाहन्छु, नाकाबन्दी विरुद्ध सबैभन्दा ठुलो अभियान नागरिक स्तरमा हामीले गर्दा
संसारभरि र भारतभरिका अखबारहरूले साथ दिएका थिए। यो अहिले ब्यान्ड भएका अखबारले साथ दिएको होइन नि। त्यसैले भारत लोकतान्त्रिक राष्ट्र हो। त्यो लोकतान्त्रिक राष्ट्रमा एउटा टेलिभिजन या दुईटा च्यानलले सामान्य प्रधानमन्त्रीको चरित्र हत्या गर्यो, एउटा राजदूतको चरित्र हत्या गर्यो भनेर एउटै बास्केटमा राखेर तपाईँ सबैलाई निषेध गर्दा गलत सन्देश गयो भने तपाईँ नेपाललाई उत्तर कोरिया बनाउँदै हुनुहुन्छ। तपाईँ नेपाललाई BRI को पोल्टामा MCC लाई खारेज गर्दै हुनुहुन्छ। BRI को पोल्टामा हालेर तपाईँ स्वतन्त्रता विहीन प्रणालीमा लाँदै हुनुहुन्छ भन्ने कुराले बढावा पायो। चौथो कुरो, अप्ठ्यारो कुरो चाहिँ के देखियो भने यो सबै प्रकरणमा जब सत्तारूढ दलभित्रको बन्द चर्किन थाल्यो भयानक तवरमा, यसको राजनीतिकरण भयो। जस्तो उदाहरणको लागि भारतीय मिडियाले अर्को दुष्प्रचार गरे के भने सत्तारूढ दलभित्रको झगडामा प्रधानमन्त्री खड्ग ओलीलाई चाहिँ फाल्छन् चीन कितामा गएको र भारतीयहरूसँग चाहिँ विरोध गरेको कारणले कम्युनिस्ट पार्टीले फाल्दैछ भनेर त्यो दुष्प्रचार गर्यो। प्रधानमन्त्री पनि अभियानमा जोडिनु भयो। उहाँले आफ्नै पार्टीका कमरेड मेरो कुरा छोड्नुहोस्, उहाँले नेपाली कांग्रेसका साथीहरूको कुरा छोड्नुहोस्, जनता समाजवादी पार्टीका कुराहरू छोड्नुहोस्, उहाँले आफ्नै समकालीन पूर्व प्रधानमन्त्री भइसकेका हेभीवेट झलनाजी बामजी लगायतका मान्छेलाई पुष्पकमल दाहालजी लगायत भारतले मलाई हटाउन खोज्दैछ भनेर सडकमा भारतीय दलाल मुर्दाबाद भनेर नारा लगाउनुभयो। उहाँहरूको झगडाको कारणले नेपालको राष्ट्र नीति ध्वस्त भयो। हेर्नुहोस्, मैले भने MCC को राजनीतिकरणमा पार्टीको झगडा रिफ्लेक्ट भयो एउटाले अर्का भन्ने प्रयत्नमा, र भारतसँगको कुरामा भारतीय अखबारहरूले के लेखे भन्दा त्यो भारतीय सरकारको लाइन त होइन नि, भित्रभित्र होला के होला भन्ने कुरो। तर नेपाल सरकारले हेर्नुहुन्छ भने सामान्य प्रधानमन्त्री KP ओली र तपाईको चिनिया राजदूतको बारेमा जुन प्रचार गरेर चरित्र हत्या गर्ने प्रयत्न गरे, मैले अहिलेसम्म हेर्दाखेरि नेपाल सरकारले आधिकारिक केही पनि दस्तावेज विरोध गरेको छैन नि। गर्नु पर्थ्यो। भारतीय राजदूतावासमा भारत स्थित नेपाली राजदूतावासमा विरोधको प्रक्रिया अगाडि बढाउनु, त्यो मुद्दा हाल्ने कि के गर्ने गर्नु पर्थ्यो, ब्यान गर्ने हो भने ब्यान गर्नु पर्थ्यो। तर नागरिक स्तरमा ब्यान गर्दाखेरिको परिणाम के देखियो भने सबैलाई एकसाथ ब्यान गर्दाखेरि नेपाल चाहिँ लोकतान्त्रिक विश्वबाट अल्गिएर चिनिया कितामा गएर उत्तर कोरिया जस्तो स्वतन्त्रताविहीन प्रणालीमा जान खोजेको त होइन भनिसकेपछि यो नेपालले थेक्न सक्छ कि सक्दैन। त्यसैले म पहिलो चरणमा परराष्ट्र नीतिको कुरा आउँछु। नेपाल कम्युनिस्ट पार्टीभित्र एकले अर्कालाई राष्ट्रघाती भन्ने पुरानो हो, तर यसपटक चाहिँ राष्ट्रघाती साबित गर्ने क्रममा एउटा किताले अमेरिकालाई तान्यो, एउटा कितालाई तान्यो, नेपालको सडकमा बहस गराउन खोज्यो र भारतवाद भनेर भारतको नेपालमा जुटाउन थालिसकेपछि त सत्तारूढ दलकै नेताहरूलाई भारतीय दलाल भनेर प्रचार गराउन थालिसकेपछि भारतभित्र खेल्ने ग्राउन्ड कसले दियो त? त्यसले आफ्नो घर झगडामा तपाईले अरूलाई तान्ने प्रयत्न गर्नु हुँदैन, अरूलाई गाली गलौज गर्दैन। म आज पनि मान्यता राख्छु, जीवनमा हामीले धेरै पसिना बगाएको पछिल्लो 10 वर्षमा म सुनाउँछु युद्ध विशेष, शान्ति विशेष। म धेरै पटक भारतीय दूतावास पाकिस्तानी दूतावास अगाडि प्रदर्शनमा गएँ, समाजले आयोजना गरेको। पछिल्लो चरणमा जब उसमा चाहिँ के अरे यो लद्दाखमा 20 जना भारतीय सैनिक मारिएपछि चीनतर्फ पनि क्षति भएको आएपछि यो लकडाउनको बेलामा हाम्रा साथीहरू पनि छरष्ट भएको, बाहिर आउनु पर्दैन भन्दाखेरि दर्जनौं साथीहरू बराबरीको संख्यामा एकै समयमा असार 4 गते भारतीय दूतावास अगाडि र चिनिया दूतावास अगाडि एकसाथ प्रदर्शन गरियो। एउटै नारा थियो, एउटै ब्यानर थियो, अघिल्लो दिन पनि एउटै ब्यानर राखियो। चाइना र इन्डिया दुईटैले लेख्यो वार इज क्राइम र त लेख्यो चाइना स्टप वार प्रमोट पीस, इन्डिया स्टप वार प्रमोट पीस। शान्ति समाजको सभापति उत्तम पुडासेनीजी यही नारा बोकेर चाहिँ भारतीय दूतावास अगाडि उभिनुभयो। पाकिस्तान र भारतीय दूतावास अगाडि एकसाथ हामीले प्रदर्शन हेरी विगतमा म भारतीय दूतावास अगाडि उभिएको हो। त्यसको अर्थ म भारत विरोधी त होइन, पाकिस्तान समर्थक त होइन। BBC लगायतका सञ्चार माध्यममा समाचार आयो। तर दुर्भाग्य के हो भने यसपटक चाहिँ मैले चिनिया दूतावास अगाडि म उभिएको फोटोलाई आइसोलेसन राखेर सत्तारूढ दलका निकटका साथीहरू, आफूलाई पत्रकार बताउने साथीहरूले उहाँहरूले हामीलाई चाहिँ यो चाहिँ चीनको विरोध गर्यो भनेर विवादमा तान्ने प्रयत्न गर्नुभयो। प्रयत्न गर्दा नेपालका सयौं अखबारले छापेको छ भारत र चीनमा एकसाथ प्रदर्शन भएको छ। भारतीय र चिनिया दूतावास अगाडिमा एक समयमा भएको छ, एउटै ब्यानर छ, एउटै नारा छ। चाल गर्न गएको होइन, भारतीय चिनिया दूतावास अगाडि खबरदारी गर्न गएको। चाइना गरेर हामीले अभियानलाई अगाडि बढायौँ। मैले तपाईलाई सुनाउन खोजेको अन्तिम बिन्दु के हो भने हाम्रो विरुद्ध दुष्प्रचार यी भारतीय समर्थक हुन्, चीनको विरोध गरेर भने त त्यो त यहाँको सत्ताले गर्यो। हेर्नुहोस्, दुष्प्रचार भएको छ, भारतमा पनि भएको छ। अहिले पछिल्लो चरणमा म के देख्दैछु भने भारतीय सञ्चार माध्यमहरूमा पनि चाइनाको अगाडि भएको प्रदर्शनको समाचार चाहिँ सयौंमा छापिएको छ, इन्डियाको अगाडि भएको छैन। अघिल्लो पटक इन्डोनेसिया अगाडि आएको सीमा मिचेको विरुद्धमा संसारभरि चाहिँ
मतलब के भने चाहिँ हाम्रा प्रदर्शनका तस्बिर आएका छन्। त्यो तस्बिरबाट भारतीय संस्थापन हामीसँग आक्रामक र क्रुद्ध देखिन्छ। पछिल्लो चरणमा चीनको जुलुसको मात्रै राख्ने प्रयत्न भएको छ। त हामी एउटा सामान्य अभियन्ता पसिना बगाउने मान्छे त यत्रो द्वन्द्वको शिकार भएका छौँ, प्रचारको शिकार भएका छौँ, षड्यन्त्रको शिकार भइराखेका छौँ भने सत्तामा बस्ने मानिसहरूले कति भोग्नु परिरहेको होला। त्यसले म यो बेलामा दिमागमा मस्तिष्कमा बरफ कारखाना र हृदयमा चिनी कारखाना खोलेर चाहिँ मतलब मधुरताका साथ दुवै मित्र राष्ट्रहरूसँग सम्बन्ध मधुर गराउनको लागि र राजनीतिमा चीन र भारतलाई नतान्नको लागि प्रयत्न गर्छु। र भयो के भने पछिल्लो चरणमा वर्तमान प्रधानमन्त्री भारत विरोधी भनेर भारतीय संस्थापनले खिन्ने, अखबारहरूले खिन्ने र चिनिया किताबाट चाहिँ होइन हाम्रो मित्र हुन्, हामी जो लगाएका छौँ भनेर 7 पटकसम्म दौडधुप गर्ने प्रयत्न गर्दाखेरि नेपालको पञ्चायतकालमा जस्तो असंलग्न राष्ट्रनीति रहेन। बिपी कोइराला जसले जस्तो समदूत भनेर चीन र भारतसँग शालीनताका साथ आफ्नो हात माथि परेर मतलब के कायम गर्नुभएको कूटनीति पनि रहेन। मनमोहन अधिकारीले चाहिँ कायम गर्नुभएको शालीनता पनि रहेन। यो त के भने पुच्छर भन्ने क्रम सुरु भयो। पुच्छर भन्ने क्रम सुरु भएपछि एउटा मित्र राष्ट्रको पुच्छरको कुनै निर्णायक भूमिका हुँदैन। त्यसैले हाम्रो राष्ट्र नीतिमा एक भएर भन्ने बेला आयो। जस्तो मलाई सम्झना छ 1993 मा विश्व मानवाधिकार सम्मेलन भियनामा भएको बेला मैले पनि भाग लिएको थिएँ। त्यहाँ अटल बिहारी वाजपेयी भारतीय जनता पार्टीको विपक्षको नेता तर भारतीय डेलिगेसनको एउटा मेम्बर हुनुहुन्थ्यो। तर त्यहाँ विपक्ष भन्ने थिएन। राष्ट्रिय हित सर्वोपरि, राष्ट्रिय हितको अगाडि पक्ष र विपक्ष हुँदैन। नेपालमा पनि राष्ट्रिय हितमा हाम्रो विदेश नीति के त, हाम्रो राष्ट्र नीति के त, गिरिजा प्रसाद कोइरालाले भन्नुभयो जस्तो हाम्रो परराष्ट्र नीति निर्णायक तत्व के त, मनमोहन अधिकारीले भन्नुभयो जस्तो चाहिँ हामीले चीन र भारत दुवैलाई चिडाउन सक्दैनौँ, हामीले दुवैको झगडामा पर्नु हुँदैन, हामी जोगिनुपर्छ र दुवैसँग सम्बन्ध राख्नु छ भने जस्तो त्यो मान्यताको आधारमा एउटा चाहिँ मतलब के कन्सोर्टियम जस्तो निर्माण गरेर हामी एक हुन नसक्ने हो भने हाम्रो अन्तरलाई चर्काएर र खेल्ने खेल जुन भएछ यसले नेपाली राजनीतिलाई दुर्घटनामा पुर्याउँछ। र दुर्भाग्यका साथ म भन्छु दक्षिणबाट एउटा ठुलो मतलब प्रहार तयारी भइरहेको बुझिन्छ। त्यसमा उनीहरू ब्याकग्राउन्ड तयार गर्दैछन्। त्यो ब्याकग्राउन्डमा जानेर नजानेर हाम्रा उताउला अतिवादी विचारहरू कहिले जिम्मेवार त भइरहेका छैनन् या उनीहरूले त्यसलाई माध्यम त भइरहेका छैनन्। यसमा पुनरावलोकन गर्नु जरुरी छ। अन्त्यमा एकपटक फेरि विराटनगर जस्तो बौद्धिक सहर, जुन सहरमा उद्योगी व्यापारी समाजसेवीहरूको यति ठुलो योगदान छ जसले नेपाल भारत सम्बन्धलाई सही दिशामा लानको लागि योगदान गर्न सक्छन्। त्यसले मैले अघि पनि भने सत्ताको झगडा हुन सक्छ, राजनीतिक दलहरूको पनि कहिलेकाहीँ कुरा नमिल्न सक्छ छिमेकीहरूसँग, तर नागरिक स्तरमा सम्बन्ध सुमधुर गर्नका लागि हामीले हर सम्भव प्रयत्न गरिरहनु पर्छ। मानव अधिकार तथा शान्ति समाजको तर्फबाट हामीले भारत र चीन बीच युद्ध हुन नदिन र भारत र पाकिस्तान बीच पनि युद्ध हुन नदिन बारम्बार ध्यानाकर्षण गराउँ प्रयत्न गऱ्यौँ। हाम्रो सामर्थ्य पुगेन, हामी कुनै पनि किताबमा छैनौँ। मैले यहाँहरूसँग भन्न खोजेको कुरा के हो भने हामी दुर्घटनाको सङ्घारमा छौँ। यो दुर्घटना राजनीतिक पनि हुन सक्छ, यो दुर्घटना चाहिँ सामाजिक पनि हुन सक्छ, आर्थिक पनि हुन सक्छ। यो प्रकरणमा म डेमोक्रेटिक प्रोसेसको बारेमा अन्तिममा एउटा कुरा आउन चाहन्छु। सत्तारूढ दलभित्र के झगडा भइरहेको छ त्यो स्थापित गर्यौं नेपालमा। त्यो 6वटा प्रावधानले लोकतन्त्रलाई मजबुत बनाउने सपना देख्यो। पहिलो प्रावधान थियो संसद विघटन गर्न नपाउने, जसलाई रिस उठ्यो संसद विघटन गरिदिहाल्ने मध्यावधि भनेर। अब संविधानले नै परिकल्पना गर्यो भने विश्वास मत लिन नसकेको र फ्रिज भएको डेडलक उत्पन्न भएको अत्यावश्यक परिस्थितिमा बाहेक संसदले 5 वर्ष आफ्नो कार्यकाल पूरा गर्छ। त्यसले संसद विघटन हुन सक्दैन। एउटा प्रधानमन्त्री फेल भयो, अर्को प्रधानमन्त्री छ, संसद विघटन हुन सक्दैन। हामीले थ्रेसहोल्डको व्यवस्था राख्यौं। सानातिना दलहरूले उपद्रव गर्छन् भनेपछि 30% को थ्रेसहोल्डको व्यवस्था राख्यो। मन्त्रीमण्डलमा 25 जना भन्दा अगाडि चाहिँ व्यवस्था गर्न धेरै चाहिँ मतलब किन जम्बो मन्त्री परिषदहरू बन्यो। मन्त्रीहरूको संख्यालाई सीमित गर्ने संवैधानिक प्रावधान भयो।
राष्ट्रिय सभाको सदस्य नै भए पनि प्रतिनिधि सभामा चुनाव हारेको मान्छे मन्त्री बन्न नपाउने व्यवस्था संविधानले नै क्लियर गर्यो। त्यस्तै गरेर प्रतिनिधि सभाको सदस्य हुनै पर्ने प्रधानमन्त्रीको प्रावधान सिर्जना गर्यो भने अब संसद विघटन हुन नसक्नेदेखि लिएर मूल प्रावधान के पनि सिर्जना गरियो भने दलफोड कार्यलाई निरुत्साहित गर्ने, जसले चित्त बुझेन दलफोड गर्ने भनेपछि संविधानले के परिकल्पना गर्यो भने इदर अर, अर्थात् केन्द्रीय कार्य समितिमा 40% या संसदीय दलमा 40% होइन, दुवैमा 40% नभइकन चाहिँ दल फुट्न सक्दैन भन्ने बलियो परिकल्पना गर्यो। तर जब उहाँहरूको नेकपा भित्रको आन्तरिक द्वन्द्व चर्किँदै गयो प्रधानमन्त्रीज्यूले अध्यादेश ल्याउनु भयो। त्यो आत्मघाती कदम थियो। त्यसको यति ठुलो विरोध भयो कि राष्ट्रपतिले हतार त्यसलाई लागू गर्नुभयो। तर त्यो विरोध भइसकेपछि त्यो फिर्ता लिनुभयो। आज म प्रश्न गर्छु के आधारमा त्यो फिर्ता भयो भन्दा विरोधको आधारमा र संविधान विरोधी कदम भनेर फिर्ता भयो भने फेरि अध्यादेश ल्याउने कुनै पनि दुष्प्रयास भयो भने जसले ल्याउँछ र जसले लागू गर्छ हतार त्यो लोकतन्त्र विरोधी भनेर डामिन्छ, संसारले डाम्छ। म भन्न चाहन्छु 40% संसदीय दलमा र 40% केन्द्रीय कार्य समितिमा अथवा भन्न पाइँदैन। त हिजो जुन आधारमा फिर्ता गर्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यूले, आज उहाँहरूको पार्टीमा झगडा पर्यो भनेर अध्यादेश ल्याउँछु भन्दै भोलि 5% 10% ल्याएर जुनसुकै प्रधानमन्त्रीले पनि गर्न पायो। त्यसमा हिजो हाम्रो पनि आपत्ति थियो। भोलि पनि कसैले यस्ता अध्यादेश ल्याएर दल तोड्ने प्रयत्न, काङ्ग्रेसै तोड्ने, जसपा तोड्ने या चाहिँ जुनसुकै दल होस्, राप्रपा नै तोड्ने या चाहिँ नेकपा तोड्ने प्रयत्न गर्यो भने त्यो आत्मघाती हुन्छ, संविधानको मूल स्पिरिटको खिलाफमा हुन्छ। त्यसैले म दोस्रो आग्रह के गर्दछु भने पार्टी यो कम्युनिस्ट पार्टी हो, नेपाल कम्युनिस्ट पार्टी, पार्टीको निर्णय उहाँहरूको लागि सर्वोपरि होला। तर यो संसदीय प्रणाली हो, यो चाहिँ हामीले बुझ्नुपर्छ। यो संसदीय प्रणालीमा निर्णयहरू पार्टीले गर्न सक्छन्, तर संसदको सर्वोच्चतालाई तपाईहरुले धराशायी बनाउनु भयो भने 5 महिनामा प्रधानमन्त्री फेरिन सक्छ। त्यसले कसैले पार्टीको आदेश आएर राजीनामा दियो चित्त बुझेन भने एउटा कुरा हो कुनै कदम चाल्ने। तर पार्टीको संसदीय दलबाट मैले पहिलेदेखि रागी जोडेको स्ट्यान्ड म सुनाउँछु, म कसैको पक्ष विपक्षमा छैन। तर पार्टीको नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको नेता परिवर्तन गर्ने या संसदबाट विश्वास अविश्वासबाट जाने अवस्थामा बाहेक यदि पार्टीका चाहिँ माथिका कुनै कमिटीका मिटिङबाट फाल्ने क्रम सुरु गर्नुभयो भने अस्थिरताको खेल चाहिँ सुरु हुन्छ। त्यसैले जे गर्ने संसदीय दलबाट गर्नुहोस्, जे गर्ने सहमतिबाट गर्नुहोस् तपाईहरुको दलको। तर सहमति भएन भने पार्टी फुट्यो भन्नुहुन्छ, फुट्यो भने विश्वासको मत लिनु पर्यो नि त। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले विश्वास मत लिनु पर्यो। त्यसैले मैले यो दलीय खेल उहाँहरुको जुन भइरहेको छ, घिनलाग्दो खेल, सत्ताको खेल भइरहेको छ दुवैतर्फको, उहाँहरुले नेपालको परराष्ट्र नीतिलाई ध्वस्त पारेर रक्षामा पार्नुभयो। चिनीहरुलाई मध्यरातमा पनि चाहिँ आएर चाहिँ एम्बेसेडरलाई चाहिँ हप्तामा 7 पटक पनि भेट्न थाल्नुभयो, जुन हिजो भारतीयले गर्ने गर्दथे। उहाँहरुले अमेरिकालाई पनि विवादमा तान्नुभयो, सडकमा जुलुसहरु उठाउनुभयो। त्यसैले नेपालको परराष्ट्र नीतिलाई यसरी गिजोल्ने र यसरी मित्र राष्ट्रलाई विवादमा तान्ने प्रयत्न गर्दा हानि नेपाललाई भयो र नेपाल आइसोलेसनमा जाँदैछ। यो कुरा बुझ्नुपर्छ। त्यसैले आशाको बिन्दु अझै पनि छ। म अन्त्यमा आग्रह गर्दछु 1 मिनेटमा, अनि त्यसपछि हामी फेरि उसमा जानेछौँ। एक वर्तमान सत्ताको स्थायी कमिटीको बैठक या केन्द्रीय कमिटीका बैठकका कुरा उनीहरुका आन्तरिक हुन्, लोकतान्त्रिक अभ्यास हो। तर सडकमा उतार्नेदेखि लिएर एकले अर्कालाई डाम्ने, यो भारत परस्त, यो चीन परस्त, यो राष्ट्रघाती गद्दार भनेर यो खेल नखेल्नुस्। तपाईहरु खतरामा के हुनुहुन्छ भने भोलि जनता विभाजित हुँदै जाँदा दुईटा धारामा एउटाले अर्कालाई राष्ट्रघाती भन्यो भने जनतामा तपाईहरुले मुख देखाउन गाह्रो हुन्छ। म आज पनि खड्गप्रसादजी या पुष्पकमलजीलाई म राष्ट्रघाती भन्दिनँ, किनभने म एउटा नागरिक समाजको या मानवाधिकारवादी जिम्मेवारवादी कार्यकर्ता हो। त्यो उहाँहरु एकले अर्कालाई भनिरहनु भएको छ। दोस्रो कुरो मैले निवेदन गरेको कुरो चाहिँ के हो भने भारतसँगको कुरामा हामी नैतिक रूपमा माथि थियौं, नैतिक रूपमा हामी माथि नै छौं। नक्साको कुरामा हामीले हाजिर दिइराख्नु पर्दैन यो नक्सामा। त नागरिक स्तरमा मित्रतालाई प्रमोट गर्नको लागि व्यापक अभियानहरू सञ्चालन गर्नु पर्यो र दूरी घटाउने प्रयत्नहरू गर्नु पर्यो। तेस्रो कुरो, नेपाली जनता एक भयो भने, नेपालका राजनीतिक शक्तिहरू एक भयो भने हामीले संविधान जारी गरेको हो कि होइन, हामीले नाकाबन्दीको सामना गरेको हो कि होइन। त्यसकारणले सत्तारूढ दलले पहिला त आफू मिल्नुहोस् र सत्तारूढ दलले के गर्नुहोस् भने विपक्षलाई विश्वासमा लिने प्रयत्न गर्नुहोस्, जनता समाजवादी पार्टीलाई विश्वासमा लिने प्रयत्न गर्नुहोस्। जसरी तपाईले नक्सामा सहमति कायम गर्नुभएको थियो, सरकार त अभिभावक हुन्छ, राज्य भनेको अभिभावक हुन्छ, अभिभावकत्व भूमिका निर्वाह गर्नुहोस्। होइन भने हामी जसरी एकले अर्काको हात समातेर तानिरहेका छौं, हाम्रो हात चुडिँदैछ र हामी छतबिच्छत हुँदैछौँ। त्यसैले यो डरलाग्दो अवस्थामा सत्ताको अस्वस्थ खेल र सत्तारूढ दलभित्रको अस्वस्थ झगडाको शिकार नेपालको परराष्ट्र नीति मात्रै भएको छैन, नेपालको
सार्वभौम सत्ता र नेपालको चाहिँ गरिमा पनि भइरहेको छ। यसलाई रोक्नको लागि नागरिक स्तरबाट प्रयास हुन सकेन। नागरिकहरू जाग्नुपर्छ। धन्यवाद। धन्यवाद कृष्ण पहाडीज्यू। उहाँले बहुत विचार उत्तेजक ढङ्गले विविध विषयहरूलाई समेटेर आफ्नो मन्तव्य सक्नु भएको छ। त्यही त अहिले सुन्यो उचाल्नु पर्ने रहेछ। धन्यवाद। कृष्ण पहाडीज्यूले जुन प्रस्तुति गर्नु भएको छ, उहाँले अहिले हाम्रो विदेश नीतिसँग सम्बन्धित र देशभित्र भएको राजनीतिक उथल पुथलहरूलाई समेत समेटेर अत्यन्त विचार उत्तेजक हिसाबले प्रस्तुत गर्नु भएको छ। हामी सबैलाई यो विषयहरूमा गम्भीर पनि बनाउनु भएको छ भन्ने मलाई लागेको छ र सहभागीज्यूहरूलाई पनि त्यस्तै लागिरहेको हुनुपर्छ। वास्तवमा यो अघि एउटा प्रसङ्ग पनि उठाउनु भयो, यो वार इज क्राइम भन्ने एउटा पोस्टर सहित उहाँको सामाजिक सञ्जालमा आएका कुराहरू निकै विरोधाभास पनि भएको छ। फेरि त्यसलाई उहाँले क्लियर गर्नु भएको छ। र अब सँगसँगै यो नागरिक आन्दोलन अलिक कमजोर भएको, सत्तारूढ दलभित्रको किचलो त छँदैछ, त्यसमा अझै विपक्षी दलहरू पनि प्रभावकारी रूपमा भूमिका निर्वाह गर्न नसकिरहेको भन्ने कुरा पनि उहाँले ल्याउनु भएको छ। अब चाहिँ हामी यो छलफलको क्रममा जान्छौँ र सहभागी महानुभावहरूलाई म अनुरोध गर्छु कि अब त्यो माइक अहिले म्युट छ, त्यसलाई अनम्युट गर्दै छोटोमा अब आफ्नो केही प्रश्नहरू जिज्ञासाहरू छन् भने अथवा केही सुझाव गर्नु छ भने पनि छोटोमा यसो 2 मिनट जतिमा चाहिँ आफ्नो कुराहरू राखिदिनु हुनको लागि म अनुरोध गर्छु। शङ्कर दाहालज्यू उहाँले हात उठाउनु भएको छ। आदरणीय कृष्ण दाई, सम्पूर्ण महानुभावहरू, दाई म केही कुरा थोरै राख्न चाहन्छु। दाई ब्रिटिस उपनिवेशबाट मुक्त भएर उदाएको भारत र कम्युनिस्ट शासन मार्फत विश्वको सर्वशक्तिमान हुँदै गरेको चीन, उनीहरूका बिचमा ठुल्ठुला उथल पुथलहरू भए, तर उनीहरूले आफ्नो शक्ति, आफ्नो घरायसी मामलालाई उनीहरूले व्यवस्थापन गर्दै गए। हामी चाहिँ के गर्यौँ, हामी 60 वर्षभन्दा धेरै लामो राजनीतिक नारा मात्रै बोकेर हिँड्दै गयौँ, जसले गर्दा नेपालको परराष्ट्र अन्तर्राष्ट्रिय नीति स्थायित्व हुन सकेन, स्थायी नीति बन्न सकेन। त्यही कारणबाट आज यो अस्पष्ट नीतिका कारणबाट हाम्रो राजनीतिक नेतृत्व कस्तो भयो भने ढुलमुले भयो। राजनीतिक नेतृत्व ढुलमुले भयो। राष्ट्रिय स्वार्थभन्दा पार्टीगत स्वार्थ र व्यक्तिगत स्वार्थमा त्यो नीति अगाडि बढ्यो, जसले गर्दाखेरि आज हामी विभिन्न खालका समस्याहरू भोगिरहेछौँ। दाइले अहिले भन्नुभयो बिपीका पालाको कुरा गर्नुभयो, साह्रै राम्रो थियो रे बिपीको, हामीले त सुने पढाए मात्रै हो। बरु पञ्चायत कालमा पनि 5 वटा पञ्चशीलको सिद्धान्त थियो, उनीहरूले चाहिँ बरु राम्रोसँग परराष्ट्र नीतिलाई अवलम्बन गरेका थिए। दाइले अर्को कुरा जोड्नुभयो, गिरिजाबाबुको कुरा, आदरणीय मनमोहन अधिकारीको कुरा जोड्नुभयो, एकदम खुसी लाग्यो। त्यस्तो शब्द सुन्दा पनि गौरवान्वित भयो दाइ। र 53 सालदेखि यस्तो भएन, एकदम कमजोर हुँदै आए हाम्रा राजनीतिक नेतृत्वहरू, जसले गर्दाखेरि हाम्रो परराष्ट्र नीति पनि एकदम कमजोर हुँदै गयो, खिँदै गयो भन्ने कुरा दाइले उठाउँदाखेरि एकदम दुःख पनि लागिरहेछ। म के भन्न चाहन्छु भने दाइ, यो डोमेस्टिक प्रब्लम अहिले दाइले भर्खरै अन्तिममा कुरा उठाउनु भएको छ। डोमेस्टिक प्रब्लमलाई कसरी सम्बोधन गर्ने, यसलाई कसरी इन्टरनेसनल रिलेसनसँग जोड्ने भन्ने कुरा हाम्रा अहिलेका नेतृत्वहरूले यो गर्न नसकिरहेको अनुभव म पनि गर्छु। अहिले दाइले पनि त्यो कुरा विभिन्न उदाहरणहरू दिनुभयो। वास्तवमा यही हो, डोमेस्टिक प्रब्लमलाई इन्टरनेसनल रिलेसनसँग जोड्न नसकेको कारणले आज भारत र चीन हुँदा त अब अमेरिकासम्म पनि जोडिरहेछ। यसमा हामी एकदमै अप्ठ्यारो अवस्थामा छौँ भन्ने लागिरहेछ दाइ। त्यस्तै गरेर यो जुन परराष्ट्र नीतिको कुरा छ, यसलाई म के भन्न चाहन्छु भने यो चाहिँ जियो पोलिटिकल पोजिसनको कुरा हो दाइ। अहिले जुन उठिराखेको छ, यो त भूगोलसँग जोडेर आउने कुरा हो। यसलाई चाहिँ कसरी एड्रेस गर्ने भन्ने कुरामा पनि हाम्रो राजनीतिक नेतृत्व एकदम कमजोर भएर गएको छ। दाइले अघि कुरा उठाउनु हो, राजदूतले भेटेको राति 12 बजे भेटेको नआऊ भन्न सक्नुपर्ने,
यस्तो बेलामा तिमी किन आउँछौ, हाम्रो आन्तरिक मामिला हो भन्न सक्नुपर्ने, त्यो किन नसकेका हाम्रा राजनीतिक नेतृत्वहरूले भन्ने कुरा जुन उठाउनु भयो, यो म के देख्छु भने हाम्रो परराष्ट्र मन्त्रालयले सर्कुलर गर्छ, नीति बनाउँछ, कूटनीतिज्ञहरूले त्यसलाई चाहिँ अवज्ञा गरिरहेछन् दाइ। जुन कुरा अघि दाइले उठाउनु भयो यो पनि एउटा ठुलो चुनौती बनिराखेको छ। रातारात घर पुग्छन् उनीहरू, रातारात उनीहरू बालुवाटार छिर्छन्, उनीहरू बुढानीलकण्ठ जान्छन्, खुमलटार जान्छन्, बालुवाटार जान्छन्। यसले पनि अस्थिर बनाएको छ हाम्रो परराष्ट्र नीतिलाई। अनि के लाग्छ भने दाइ हाम्रो परराष्ट्र नीति चाहिँ यो शक्ति सञ्चय गर्ने राजनीतिक दलहरू, मैले अघि जोडिसकेँ दाइ, दाइले पनि भन्नु 53 सालदेखि चाहिँ हाम्रा राजनीतिक नेतृत्वहरू आफू कसरी दह्रो हुने, हाम्रो परराष्ट्र नीतिलाई चाहिँ कहाँ लगेर जोड्यो भने शक्ति सञ्चय गर्ने, आफू दह्रो हुने, अनि त्यसको माध्यमबाट सत्तामा जाने सके दाइ र सत्ता टिकाउने, त्यसरी व्याख्या हुन थाल्यो। जुन हामी अहिले देशको परिदृश्य पनि त्यसरी देखिरहेछौँ। भारतको कुरा गर्ने भन्दा मोदी सरकार आइसकेपछि मोदीले आफ्नो ढङ्गबाट अन्तर्राष्ट्रिय सम्बन्धलाई व्याख्या विश्लेषण र एप्लाइड गरिराखेको अवस्था छ। त्यसमा प्रतिपक्षले साथ दिइराखेको अवस्था छ, त्यहाँ कसैको विरोध छैन। हामी चाहिँ अत्यन्त दुर्भाग्य, एकदम अप्ठ्यारो मोडमा छौँ। यसलाई चाहिँ अहिले दाइले भन्नुभयो नागरिक समाज पनि अब अघि बढ्नुपर्छ, त्यो पनि कमजोरी छ, प्रतिपक्षको पनि कमजोरी छ, यी सबै लिएर जानुपर्छ भन्ने दाइको कुरामा मलाई एकदम चित्त बुझेको छ र मलाई यिनै कुराहरू राख्न मन लाग्यो। यति भन्दै मेरा शब्द यही अन्त्य गर्छु। धन्यवाद। हस् धन्यवाद। लु अरू कसले कुरा राख्न चाहनुहुन्छ? एकदमै छोटोमा, अलि लामो भयो। त्यही त एकदम छोटोमा मैले दाइलाई मेरो जिज्ञासा के राख्यो नि दाइ, यो सञ्चार माध्यम अहिले हेरेँ मैले, डिडी च्यानल चाहिँ अन छ, डिडी न्युज चाहिँ, अरू चाहिँ बन्द छ। भनेको सरकार चाहिँ, भारतको सरकार चाहिँ ठिकै थियो, सञ्चार चाहिँ गलत भयो भनेर प्राइभेट च्यानलहरू बन्द गर्नु भन्ने जस्तो लाग्यो, एउटा कुरा। अर्को कुरा, यो च्यानलहरू त इन्टरनेसनली त मान्छेले हेरिहाल्छ नि, हामी नेपालीले मात्रै नहेरेर उसको च्यानल बन्द हुन्छ र? अब सरकारले चाहिँ के गर्न सक्थ्यो दाइ? जस्तै नेपाल सरकारले भारत सरकारलाई यो सम्बन्धमा के गर्नलाई आग्रह गर्न सक्थ्यो, अथवा एकजना सार्वजनिक पद धारण गरेको व्यक्तिको मर्यादा हनन हुने गरी सञ्चार माध्यमहरूले यस्ता कुराहरू गरे भने अन्तर्राष्ट्रिय कानुनमा के प्रावधान छ त्यसको उपचार खोज्ने, र मानव अधिकारको अन्तर्राष्ट्रिय घोषणा पत्रले पनि त्यो मर्यादा उल्लङ्घन गर्ने कुरालाई चाहिँ कसरी अपराधको रूपमा लिन्छ, त्यति कुरा पनि भनिदिनु न भन्ने मात्रै आग्रह गरेँ मैले। हुन्छ धन्यवाद चन्द्र सर। अरू मैले यहाँ लु एकदम के रमेश सरले बोल्न खोज्नु भयो? हजुर रमेश सर त्यहाँ हात उठाउँदै हुनुहुन्छ, त्यो अनम्युट गर्नुपर्छ सर। सर त्यो म्युट छ, अनम्युट गर्नुपर्छ। हो हुन्छ हजुर सर। मेरो डिभाइसले साथ दिइरहेको छैन अहिले हुन्छ, डिभाइसले साथ दिइरहेको छैन, एकैछिन पछि ए हुन्छ त्यो सरले हात उठाउनु जस्तो लागेको थियो। सुन्दैछु सर। हुन्छ त्यो त सुन्दै हुनुहुन्छ, डिभाइस सुनिँदैछ सर, यतिकै भन्दाखेरि त बोल्दा हुन्छ सर। होइन, म त यहाँ यसो त्यहाँ मिलाउँदै थिएँ, डिभाइस बिरेर हात हल्लिएर देखिएछ त्यहाँ होइन। र पनि मैले बहुतै महत्त्वपूर्ण अझ हाम्रो पहाडी सरको चाहिँ यो सान्दर्भिक विषयको चाहिँ के अरे छलफलमा भाग लिन पाएँ। मेरो त सुन्ने नै आकाङ्क्षा हो, र पनि अब अधिकांश उहाँका भनाइसँग म पनि पुरो सहमत नै हो। एउटा दुईटा कुरा जस्तो कि अब यो दुईटै नेतालाई राष्ट्र हात्ती घोषित गर्नुहुन्छ एउटा मानव अधिकार कर्मीको हैसियतले, त्यो हैसियत मेरो अलिक पुग्दैन होला, त्यो आफ्नो ठाउँमा छ। त्यस्तै अब यो उत्तर कोरियाको उदाहरण जुन आयो नि, नेपाललाई के उत्तर कोरिया बनाउन खोज्या हो कि भन्ने प्रसङ्ग आयो। हालाकि यो के अरे अहिलेको यो के भन्छ प्रकाशन अथवा बाघसँग सम्बन्धित एउटा विधेयक पनि एउटा व्यापक चर्चामै आएकै बेला यो पनि कुरा आएको छ, मानव अधिकार कर्मीहरूले बढी उठाएकै कुरा। त्यो बाहेक अधिकांश कुरामा मेरो सहमति नै छ। अब जहाँसम्म उहाँले त धेरै विषय कभर गरिसक्नु भएको छ, समय एकदम छोटो छ, त्यसैले मैले लामो समय लिन यहाँ आइसकेको छैन, म विषयको ठुलो जानकार पनि होइन।
तर अहिले मेरो विचारमा के छ भने हाम्रो क्षमता कमजोर भएको कारणले सबै कुराको क्षमता हाम्रो घट्दै गएको अवस्थामा हाम्रो कूटनैतिक अवस्था पनि घटेको हो अथवा बढ्न नसकेको हो। अब यो दुईटा छलफलकै विषय हुन सक्छ। त्यो अनुभूति यदा कदा गरिराखेकै विषय हो। अब क्षमता कमजोर भएको हिसाबले हामीहरूले वैदेशिक सहयोग र वैदेशिक मित्रताको बाटोलाई अझै फराकिलो बनाउन नसकेकै अवस्था पनि छँदैछ। अब त्यसो अहिलेको सबभन्दा दल्दो बल्दो जुन एमसिसी को प्रसङ्ग छ, मलाई पनि के लाग्छ भने एमसिसी अब यो अरू चाहिँ धेरै खालका सहयोगहरूमा चाहिँ संसदले अनुमोदन गर्नु परेको छैन सम्भवतः। अब यसलाई चाहिँ संसदले अनुमोदन गरेपछि मात्रै कार्यान्वयनमा आउने जुन एउटा क्लज यसमा राखियो, अब यसमा चाहिँ यो जसले पहिले उहाँसँग समझदारी सम्झौता गर्नुभयो त्यो प्रसङ्ग चाहिँ पार्टीले उठाउनु भएको छैन। अब यो हामीहरूले आइन्दा अथवा सिक्ने पाठ चाहिँ के हो भन्दाखेरि आम राष्ट्रिय सहमति नभई अथवा एउटा बहुमतीय एउटा निर्णयको स्पष्ट खाका तयार नहुन्जेलसम्म सिङ्गो संसदले नै अनुमोदन गर्ने गरी यस किसिमका एड लिने प्रक्रिया चाहिँ बन्द गर्नुपर्छ कि भन्ने एउटा मलाई लाग्छ। उहाँको के भनाइ छ यसमा? अब आजसम्म आएका जति पनि एडहरू छन् ती एडहरूको पनि विश्लेषण गर्दाखेरि अब यो राष्ट्रघाती कुन छ कुन छैन त्यो कुरा अझै पनि एउटा छलफलको विषय हुन सक्छ। जहाँसम्म एमसिसीकै सवालमा चाहिँ के भन्दाखेरि यसको एउटा क्लजमा चाहिँ के पनि लेखिएको रहेछ भने 1 महिना अगाडिको सूचना दिएर यसमा चाहिँ के अरे असहमति कुनै पक्षले जनाउन सक्दाखेरि यो स्वतः रद्द हुनेछ भनेर भने हुँदाखेरि अब यदि यो चाहिँ एउटा सैनिक गठबन्धनमै लाग्ने खालको स्थिति आयो भने चाहिँ त्यतिखेर पनि एउटा राष्ट्रिय बहस एउटा राष्ट्रिय चिन्तनको आधारमा यसलाई सच्याउन सकिने सम्भावना चाहिँ देखियो। जहाँसम्म यसको लाभ र हानिको विषय छ त्यो त थप छलफलको विषय हुन सक्दछ। अब यो अघि मैले उत्तर कोरियाको भने चाहिँ विषय के भन्दाखेरि अहिले सरकारले चाहिँ आफ्नो तर्फबाट मिडियाहरूलाई चाहिँ के अरे इन्डियन मिडियाहरूलाई निषेध गर्न खोजेको भन्ने मैले बुझिनँ। अब पब्लिकली निषेध गरेको विषय अब फेरि सरकारले खबरदार कुनै पनि त्यस्तो मिडियालाई निषेध नगर भनेर सरकारले खबरदारी गर्न चाहिँ अलिक उपयुक्त हुन्छ हुँदैन यो पनि उहाँले के भन्नुहुन्छ। अब यो अर्को अन्तिममा चाहिँ यो हाम्रो लिपुलेख र कालोपानीसँग सम्बन्धित जुन विभाग छ हाम्रो त्रिदेशीय शून्य बिन्दु चाहिँ अथवा त्यो त्रिदेशीय के बिन्दु भन्छ त्यो बिन्दु किटान नभइसकेको अवस्थामा अब भारतले त यो कुरालाई अब इन्कार गरिसकेको छ। नेपालको यो नक्सालाई र अहिलेको नेपालको भनाइलाई इन्कार गरिसकेको छ। अब यो कुरामा चीनसँगको पनि कूटनैतिक अब के हो त चीनको धारणा दृष्टिकोण के छ यसको आधारमा एउटा चाहिँ चीनसँग पनि यो सीमा सम्बन्धी एउटा के अरे एउटा सोच एउटा विचार बनाउन अति आवश्यक छ जस्तो लाग्छ। समय थोरैमा मैले यति चर्चा गरेँ। धेरै धन्यवाद। हुन्छ हुन्छ धन्यवाद सर। यहाँ कविराज सरले बोल्न खोजिराख्नु भएको छ। कविराज सर। हजुर नमस्कार साथीहरूलाई सबैलाई, कृष्ण पहाडीजीलाई। सुनिँदै छैन? ठिक छ, राम्ररी सुनिँदैछ। हजुर मेरो चाहिँ अब धेरै कुरा भन्दा पनि अहिलेको सन्दर्भमा नेपालको परराष्ट्र नीतिका सन्दर्भमा हामी अहिले के छौँ भने अहिलेको अन्तर्राष्ट्रियवादले चाहिँ छिमेकी मात्र होइन संसारसँग कहाँबाट कसले के भन्छ त्यसको सहायता लिएर त्यसबाट हामी पुष्ट हुन्छौँ भन्ने कुरा नै अहिलेको सरदर चाहिँ के अरे यो परराष्ट्र नीति नै हो। त्यसलाई हामी फलो गर्छौँ र संयुक्त राष्ट्रको चाहिँ मिटिङमा बिपी कोइरालाले मलाई अमेरिकाको सहायता चाहिएको छ, मलाई रसियाको चाहिएको छ अथवा बेलायतको चाहिएको छ, भारतको चाहिएको छ, तर म त्यसको सहयोग तपाईले दिने हो र तपाईले सहायता दिएका कारणले मलाई यो गर मेरो ठाउँमा यो तिमीले गर्नुपर्छ हुँदैन भन्ने कुरा चाहिँ म मान्दिनँ भन्नुहुन्थ्यो।
अहिले चाहिँ हामीले कहिले पनि कसैले इन्ट्रेस्ट कसैले सहायता गर्छ भने उसको आफ्नो राष्ट्रिय स्वार्थ नभइकन किन गर्दैन किन गर्छ उसले भन्ने चाहिँ अहिलेको परराष्ट्र सम्बन्धको कुरा हो। र अनि यसैमा मैले अलिकति चाहिँ हजुर ठिकै छ सर। कृष्णजीसँग नै मेरो चाहिँ कुरा के छ भने यो एमसिसी भन्ने को जो हामीले त त्यत्रो डिटेलमा पढेको पनि होइन, अहिलेकै चर्चाकै आधारमा आफ्नो पनि धारणा बनाएको कुरा के हो भने अहिलेसम्म यो संसदीय व्यवस्थाले चाहिँ के गर्छ भने जनताको प्रतिनिधि संसद, संसदको प्रतिनिधि चाहिँ सरकार र अहिलेसम्म हाम्रा देशैभरिमा भइरहेका जतिसुकै सम्झौताहरू पनि 47 सालकै चाहिँ सम्झौता पनि 2/3 बहुमतले पास गर्नुपर्ने भन्ने संवैधानिक व्यवस्था अनुसार नै हामीले त्यो चाहिँ दीर्घकालीन अथवा साधन स्रोत अथवा जलस्रोत किटेरै राखेको हुनाले गरेको हो। नभए हामीले सुगौली सन्धिदेखि लिएर धेरै सन्धिहरू हाम्रो नेपालले गर्दै आएको छ। तर यो सन्धि चाहिँ नेपालका जनताले चुनेर लिएर बनाएको सरकारले प्रतिनिधित्व नगर्ने गरी र उसमाथि अविश्वास गरेर अनि यो सम्झौता चाहिँ सरकारले गरेर हुँदैन भएका ठाउँमा अनि त्यसलाई चाहिँ उसले चाहिँ नेपाल सरकारलाई जनताको प्रतिनिधिलाई अनि नगरिकन उसलाई चाहिँ संसदमा अनुमोदन गर्न भनेर उसले अराएर त्यहाँ जानुपर्ने। अनि त्यस पछाडि त्यो सम्झौता फेरि के हो भने भारतले नै अनुमोदन स्वीकृति गर्नुपर्ने भन्ने सन्दर्भमा चाहिँ अब त्यो राष्ट्रघात हो भन्दा पनि अनि त्यो हाम्रो चाहिँ के हो भने भारतले किनिदिन्छ भन्नका निम्ति पनि हाम्रो सरकारलाई, हाम्रो देशलाई, हाम्रो स्थायित्वलाई, राजनीतिक प्रणालीलाई र अहिलेको जो सिस्टम छ त्यो सबैमाथिको प्रहार होइन त्यो। अनि त्यसमा कुनै ठाउँमा पैसा पाउने भएपछि फेरि चाहिँ हामी चाहिँ त्यो 55 करोड चाहिँ अथवा डलर नै भनौँ अथवा अरबै भनौँ, यस पैसाका अर्थमा हाम्रो राष्ट्रिय चाहिँ एउटा चाहिँ अस्मितामाथि नै, हाम्रो स्थायित्वमाथि नै, हाम्रो चिर जीवनमाथि नै चाहिँ शङ्का गरेर फेरि 5 वर्ष सम्झौता सुरुमा गर्नेछ। अनि यो चिजमा चाहिँ अलिकति हामी जस्ता मान्छेले चाहिँ मैले चाहिँ के हो भने यो कुनै यो दुई थरी नभएका भए चाहिँ अहिलेको विचार चाहिँ यतिखेर जनतामा आउने नै थिएन। अहिले दुई विचार आएकै हुनाले जनताले पनि थाहा पाएको हो। अहिलेको सिद्धान्त भनेको जो राजनीतिमा माथिल्लो तहमा पुगेका छन् ती मान्छे बसेर जुनसुकै सिद्धान्त बनाए पनि जुन प्रकारका सम्झौता गरे पनि त्यसमा कसैले विवाद गर्दैन। अहिले यो चिज आउने ठाउँमा चाहिँ भारतले को स्वीकृति लिनुपर्ने अनि हाम्रो कार्यकारी अधिकार जनताबाट चुनिएको त्यो खड्ग होस् कि अथवा चाहिँ कुनै व्यक्ति होस्, कुनै पार्टी होस्, अनि त्यसमाथि अविश्वास गरेर अन्तर्राष्ट्रिय सम्झौता गर्नुपर्ने बाध्यतामा हामी छौँ भनेको अर्थ हाम्रै चाहिँ अस्तित्वमाथि, देशमाथिकै चाहिँ एउटा चाहिँ अविश्वासलाई प्रदर्शन गर्दै छैनौँ भन्ने चाहिँ मेरा मनमा शङ्का छ। र अनि फेरि के हो भने कानुन भोलि अर्को कसैले सरकारले पनि के भने भूत प्रभावी कानुन पनि बनाउनु पर्ने, अन्तर्राष्ट्रिय नियमले पनि दिँदैन। त्यो चिजलाई अलिकति चाहिँ मलाई चाहिँ के हो भन्ने ऊ हो। अब तपाईँहरू राष्ट्रिय रूपमा गरे हुनाले अलिकति त्यसलाई पस्टाइदिनु भयो भन्छु। हुन्छ, धन्यवाद सर, धन्यवाद सर। अब त्यहाँ मिन्द्रा सर हुनुहुन्छ यहाँ। अब एउटासम्म प्रश्न लिएर अनि त्यसपछि फेरि आज वक्ताज्यूले सम्बोधन गर्नुहुनेछ अनि फेरि हामी सेकेन्ड राउन्डमा जान्छौँ। मिन्द्रा सर नमस्कार सबैजनालाई। मेरो हुन त खासै भन्ने कुराहरू केही भएन किनभने धेरै कुराहरू आइसके है। सबभन्दा बढी त कृष्ण पहाडीज्यूले जुन सिस्टमेटिक ढङ्गले सबै घटनाहरूको उल्लेख गर्दै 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 जुन हिसाबले प्रेजेन्टेसन गर्नुभयो मेरो दिमागमा पनि छट्टाफुट्टा
अलग अलग भएर रहेका कुराहरू एउटा स्ट्रिङमा जोडिँदै आए जस्तो लाग्यो। त्यो हेरेर मलाई साह्रै खुसी लाग्यो है। अब नेपालको परराष्ट्र नीतिको बारेमा मलाई कस्तो एउटा नमजा के हुन्छ भने अरू देशको हामी कुरा गर्दाखेरि चाहिँ राज्यको परराष्ट्र नीति, राष्ट्रको परराष्ट्र नीति हुन्छ भने जस्तो कुरा गरेर गर्छौँ। अनि हामी कहाँ चाहिँ नेपालको परराष्ट्र नीति के हो भन्यो भने अलग अलग पार्टीहरूले अलग अलग धारणा पेश गरिराखेको, अनि एउटै पार्टीभित्र विभिन्न गुटहरूले अलग अलग धारणा पेश गरिराखेको जस्तो अवस्था छ र हाम्रो वास्तवमा राष्ट्रिय नीति चाहिँ के हो त भन्ने कुरा नै प्रष्ट नभइराखेको जस्तो अवस्था देखिन्छ। अनि अर्को अवस्था के देखिन्छ भनेदेखि हाम्रो देशमा राजनीति गर्ने जो नेताहरू हुनुहुन्छ नि, हामी आफ्नो जनताको बलमा आफ्नै खुट्टामा उभिएर राजनीति गरिराखेको होइन, कुनै न कुनै एउटा विदेशी शक्तिको आलिए मात्रै सत्तामा टिकिन्छ वा केही गर्न सकिन्छ भनेर जस्तो विश्वास होला। सबैले एउटा एउटालाई पौडिन खोजिराखेको हो कि भने जस्तो पनि कहिलेकाहीँ लाग्छ। यो बडा दुःखद स्थिति जस्तो मलाई लाग्छ र राष्ट्रले एउटा आफ्नो भन्ने परराष्ट्र नीति चाहिँ हामीले बनाउन सकेनौँ भने वास्तवमा हामी अप्ठ्यारोमा पर्छौँ भनेर मलाई त मनमा कहिलेकाहीँ डर पनि लाग्छ। अरू के कुरा भनौँ र, मलाई त धेरै राम्रो लाग्यो प्रस्तुतिकरण सुन्नलाई, बहुत चाख लिएर सुने। धन्यवाद। हुन्छ, धन्यवाद सर। अब अहिलेसम्म आएका विषयवस्तुहरूलाई एकदम छोटोमा सम्बोधन गरिदिनु हुनको लागि म कृष्ण पहाडेज्यूलाई अनुरोध गर्छु, अनि त्यसपछि फेरि हामी अर्को राउन्डमा जानेछौँ। हजुर, अनम्युट गर्नुपर्छ। हजुर हजुर, अनम्युट भएन। सुनिन्छ हजुर? अहिले सुनियो हजुर। रमेश सर, कविराज सरदेखि लिएर जुन जिज्ञासाहरू आयो उहाँहरूको आफ्नो विचारको म सम्मान गर्दछु। मैले खासै स्पष्ट गर्नुपर्ने धेरै कुरा छैन, तर पनि म केही कुराहरू जोड दिएर फेरि पनि यहाँहरूको ध्यान आकर्षण गराउँछु। एक, वर्तमान सत्तारूढ दलको स्थायी समितिमा गएको झगडाको सन्दर्भमा समग्र भारतीय मिडियाहरूले नियोजित तवरमा प्रधानमन्त्री केपी ओली चिनिया कितामा गएको र भारत विरोधी भएकोले फालिँदै हुनुहुन्छ भनेर हामीले फालेको भनेर जुन दुष्प्रचार गर्दैछ, दुष्प्रचारबाट पनि जोगिनु जरुरी छ भने समग्र चिनिया किताले चाहिँ नेपालको राजनीतिमा हामी निर्णायक हौं, हामी कसलाई राख्छौं, हामी कसलाई फाल्ने कुरामा साथ दिँदैनौं भनेर चिनिया राजदूतज्यूको दौडधुपबाट नेपाल चिनिया पकडमा छ भन्ने जुन सन्देश गइरहेको छ त्यो पनि दुर्भाग्यपूर्ण छ। हामी दुर्घटनाको मोडमा छौं। यो दुर्घटनामा पुग्न नदिनको लागि नागरिक स्तरबाट हामीले पसिना बगाउन सक्यौं भने भविष्यमा धेरै रगत बग्न सक्छ। नागरिकता विधेयक लगायत धेरै कुरामा चाहिँ समस्याहरू छन्, त्यसमा सहमति खोज्दै पर्छ। होइन भने विवादका यी कतिपय विधेयक या कतिपय सहमति असहमतिलाई टेकेर नेपाललाई दीर्घकालीन द्वन्द्वको प्लेग्राउन्ड बनाउने प्रयत्न हुँदैछ। त्यसमा तेस्रो कुरा बुझ्नु होला, चीन र भारत बीचमा द्वन्द्व पहिला डोकलाममा त्यसपछि लद्दाखमा मात्रै प्रतिबिम्बित भएन, प्रोक्सी वारको थलो नेपाल र काठमाडौँ बन्यो। त्यसको शिकार राजनीतिक दलहरू भए। वरिष्ठ राजनीतिज्ञहरूले आफ्नो हेभी वेटलाई बुझ्न सक्नु भएन। त्यो झगडामा उहाँहरू पनि कता कता पात्र बन्दै हुनुहुन्छ। त्यसैले सङ्कट छ, सङ्कटको बेलामा संयम नगुमाउनुहोस्। म दोस्रो कुरा आउँछु, भारतको सबै मिडियाले विरोध गरेका होइनन्, भारतीयका स्तरीय मिडियाहरूले नेपालको बारेमा दुष्प्रचार गरेका छैनन्। नेपालमा पनि हजारौं अनलाइनहरू छन्, सयौं एफएमहरू छन् र चाहिँ युट्युबहरू त कति छन्। ती सबैले भारतलाई गाली गरेको, भारतीय झण्डा जलाएको भनेर भोलि भारतले आपत्ति व्यक्त गर्न थाल्यो भने परिणाम कहाँ पुग्छ? सत्तारूढ दलकै नेता र कार्यकर्ताहरूले पनि आपत्तिजनक टिप्पणीहरू लेखेका हुन सक्छन्। त्यसकारण हामीले अहिले आवेगमा आएर होइन, विवेकको प्रदर्शन गरेर कदम चाल्नुपर्छ। सम्मान्य प्रधानमन्त्रीज्यू र चिनिया राजदूतको चरित्र हत्या गर्ने जुन प्रयास भयो, कानुनी कारबाहीमा जानुपर्छ। तर नेपालको एम्बेसी छ जुन दिल्लीमा, त्यसले सुत्त पहल गरेको छैन। सरकारका तर्फबाट अफिसियल राय नै आएको छैन। त्यसकारण एउटा दुईटा च्यानलको बदमाशीलाई आधार बनाएर समग्रलाई हामीले निषेध गर्यौं भने ठुलो निषेध लाद्ने जुन भारतको अभियान छ त्यसमा कतै यस्ता कदमहरू सहयोगी त हुँदैनन्। ठण्डा दिमागले यो कुरा सोच्नु पर्ने जरुरी छ। तेस्रो, एमसीसी को बारेमा फेरि म दोहोर्याएर भन्न चाहन्छु, अर्थ मन्त्रालय, विदेश मन्त्रालयका पदाधिकारीहरू जोड दिएर के हुनुहुन्छ भने सन् 2017 मा 2 दिनको मिटिङ 5 दिनसम्म पुग्यो वाशिङटनमा। अमेरिकनको जोड थियो यो संसदबाट पारित हुनुपर्छ, सरकारहरू फेरि राख्छन्, जुनसुकै बेला खारेज हुन सक्छ भन्ने। हामीले मनाएको हो, संसदबाट पारित हुनु हुँदैन भन्ने कुरा पछि घुसाइयो भनिन्छ।
अहिले अर्थ मन्त्रालयबाट घुसाइयो भनिन्छ। त यो बहस संसदबाट पारित हुनुपर्ने हो भने यो संसदबाट बहस गरेर माझेर राष्ट्रहितमा जे उचित छ तपाईको यो धारा मान्नुहुन प्रावधान, हामी यो मान्छौँ भनेर सहमति खोज्ने कि सडकमा आन्दोलन उराल्ने? यसलाई संसदको सार्वभौम सत्तालाई उहाँहरूले कुण्ठित गराएर यसलाई सडकमा लानुभयो बहसमा। यसको मूल्य राष्ट्रले तिर्नुपर्छ। त्यसले डेमोक्रेसीमा अङ्गहरू हुन्छन्, राज्यका अङ्गहरू हुन्छन्, ती चलायमान हुनुपर्छ। सामान्य प्रधानमन्त्रीज्यू र पुष्पकमल दाहाल माधव नेपालज्यूको बारेमा पनि या झल्लाज्यूको बारेमा पनि म भन्छु, तपाईहरू आफ्नो पार्टीको झगडा मिलाउनुहोस्, जे निर्णय गर्नुहोस् स्थायी समितिले, तर केन्द्रीय समिति र स्थायी समितिको निर्णयमा चित्त बुझेन भने सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो दलको संसदीय दलमा चुनौती दिन सक्नुहुन्छ। मेरो मेजोरिटी छ नेकपाको संसदीय दलमा भनेर, त्यो पनि चित्त बुझेन भने उहाँले संसदमा म विश्वासको मत लिन्छु भन्न सक्नुहुन्छ। किन डेमोक्रेसीमा स्थायी कमिटीले 5 महिनामा प्रधानमन्त्री परिवर्तन गर्ने भन्न थाल्नुभयो भने फेरि नेपालको लोकतन्त्र डिरेल हुन सक्छ। त्यसै कारणले म पक्ष विपक्ष नलिकन म उहाँहरूलाई निवेदन के गर्दैछु भने लोकतन्त्रले अवलम्बन गरेका धाराहरूलाई जति तपाईँ माझ्नुहुन्छ, चलायमान गर्दै जानुहुन्छ, सङ्कटको निकास निस्किँदै जान्छ। संसद केका लागि? संसदबाट समस्याको समाधान गर्नुहोस्। एमसीसीमा विवाद छ भने संसदबाट समाधान गर्नुहोस्। तपाईहरुको पार्टीमा विवाद छ भने तपाईहरुले संसदीय दलबाट टुङ्गो लाउनुहोस् या तपाईहरुको दलबाटै कुनै निर्देशन दिनुहोस्, निर्णय गर्नुहोस्। त्यो तपाईहरुको आन्तरिक स्वतन्त्रताको कुरो, त्यसमा हामी प्रवेश गर्दैनौँ। तर मैले यहाँ लास्टमा एउटा जोड्न खोजेको प्रसङ्ग, आज पनि भारतीय मिडियाहरुको हेर्नुहुन्छ भने मैले अघि उदाहरण दिएँ नि, जुन बेला शान्ति समाजले आयोजना गरेको जुलुसमा म इन्डिया रेस्पेक्ट नेपाल साभरेन्टी भनेर उभिएँ, चीनले लगाएको भनेर हजारौं फटा संसारभरि 100औं फटा इन्डियाभरि आयो, म कहाँ खण्डन गरेर हिँडौँ? हाम्रो त्यत्रो सामर्थ्य कहाँ छ? जसले जहाँ प्रयोग गर्नु गरे। अहिले पछिल्लो चरणमा चिनिया दूतावास अगाडि भएको प्रदर्शनको एउटा बाबा हामी उडेर इन्डियन एम्बेसी अगाडि जाने, बीबीसीमा कश्मीर प्रकरण भनेर चाहिँ मेरो फोटो चाहिँ जोडेर छापेको छ भारतीय दूतावास अगाडि, म प्रदर्शनमा बसेको पाकिस्तान र भारतीय दूतावास अगाडिको। तर त्यो बेला त पाकिस्तानी परस्त कसैले पनि बनेन। यो पटकमा चिनिया दूतावास अगाडि गए। चीनको जुलुस गर्ने हो भने हामी घोषित रूपमै जुलुस राख्छौँ। तर मलाई दुःख के कुरामा लागेको छ भने एउटा जुलुसको एउटा प्ले कार्डलाई पक्रेर नेकपाको पनि सत्तारूढ दलका साथीहरू, विराटनगरकै पत्रकार र रेडियो नेपालकै पत्रकारहरूले जुन गोएबल शैलीमा प्रचार गर्नुभयो नि, ए बाबा नेपालका 50 वटा अखबार र 100 वटा मिडियाले भारत चीनको दूतावासमा एकसाथ प्रदर्शन गरेर शान्ति समाजले भने अघिल्लो दिन समाचार छापेको छ। यसलाई पनि चुनौती दिँदै भनेपछि हाम्रो चरित्र हत्या गर्ने त नेपालमा पनि प्रयास भयो नि त। भने भारतीयले गर्दा तपाईँ आँसु बगाउँदै हुनुहुन्छ। तपाईँ जब अरूको चरित्र हत्या गर्नुहुन्छ, हेर्नुहोस् भारतको स्वाभिमानको बारेमा, भारतका नेताको बारेमा नेपालका युट्युबहरूमा कति कुरा लेखिएको छ। त्यो सबै कारबाहीमा जाने भन्ने हो त अथाह हुन सक्छ। त्यो लेख्दा सोचेर लेख्नु होला। सत्तारूढ दलका या विपक्षका साथीहरू, तपाईहरुले लेख्दाखेरि सोचेर के लेख्नु पर्छ भने पत्रिका र युट्युबमा अथवा फेसबुकहरुमा लेख्दाखेरि संयमलाई गुमाउनु हुँदैन, शालीन भाषा प्रयोग गर्नुपर्छ। म आज पनि निवेदन गर्छु अन्तिममा मेरो व्यक्तिगत कुरो, दुईटा कुरा। म कोभिडको बारेमा मैले बोल्नै पर्छ। म हरेक दिन समाचार हेर्छु, आज कति संक्रमित भए, कुन खोप पत्ता लाग्यो। पछिल्लो चरणमा चीनमा आशावादी समाचार आएको छ, 3 वटा खोपको ट्रायल हुँदैछ। नाइजेरियामा वैज्ञानिकहरूको नेतृत्वमा एउटा खोप चाहिँ आशावादी कुरा आएको छ। अक्सफोर्डमा छ, अमेरिकाले अस्ट्रेलियामा ट्रायल गरेको छ। हुँदा भारतले त ट्रायलै नभइकन 15 अगस्तसम्ममा हामी करोडौं खोपहरू ल्याउँछौँ भनेर आशावादी कुरा गरेको छ। यो असामान्य परिस्थिति हो। यो असामान्य परिस्थितिमा नेपालमा सहमतीय राजनीतिलाई बढावा दिनु आवश्यक छ। सहमतीय पद्धतिलाई अगाडि बढाउनको लागि पहिला घरभित्रको झगडा मिलाउनु सत्तारूढ दलले तागत हुन्छ। त्यो झगडा मिलाएपछि तपाईहरु प्रमुख प्रतिपक्षसँग वार्ता गर्नुहोस्, प्रमुख प्रतिपक्षपछि अरू दलहरूसँग वार्ता गर्नुहोस्। तपाईहरु एक हुनु भएन भने यो भारत र चीनको द्वन्द्वको बीचमा दुईटा हात्ती मडारिँदाखेरि बीचमा हामी च्यापिने ठूलो खतरा छ। हामी निसासिँदै छौँ नि। यो कुरालाई मैले विनम्रताका साथ आग्रह गर्दै आज 133 भन्दा बढी खोपमा प्रयोगहरू भइरहेको छ। आशावादी बन्नुपर्छ। भाइरस नभए पनि संसार चल्दैन, किनभने भाइरसको उपस्थिति पनि कतिपय कुरामा अनिवार्य मानिन्छ। यो विवादको विषय होइन, यो विज्ञानको विषय हो। भाइरस र ब्याक्टेरियाको करोडौं अरबौंको संख्यामा मानव शरीरमै उपस्थिति छ। जुन भाइरसलाई हामी पचाउँछौँ, सर्भाइभल अफ द फिटेस्ट भने जस्तो, जसलाई हामी जित्छौँ त्यो जेनेरेसन अगाडि बढ्छ। आर्थिक सामाजिक धेरै ठुला सङ्कटहरूले चाहिँ टाउको उठाएको छ। 11 लाख यातायात मजदुरहरू चाहिँ आज चाहिँ हाहाकार गरेर सडकमा आउने अवस्थामा छ। ब्याङ्कको ऋण तिर्न सक्ने अवस्थामा छैन। स्कुलहरू आफै पीडित छन्, अभिभावकहरू आफै पीडित छन्। यी सबै कुरा सडकमा आयो भने एउटाले अर्कालाई चितोर्दा त्यो भयावह स्थिति हामी कल्पना गर्दैनौँ। त्यसका लागि राजनीतिक शक्तिहरू एक हुनुपर्ने बेला आयो।
समग्र राष्ट्रको होइन विश्वकै समस्याको समाधान गर्नको लागि तपाईहरु सानो कुरामा अल्मलिनु भयो, सत्ताको स्वार्थमा अल्मलिनु भयो। को दोषी त्यो हामी भन्दैनौँ, तपाईको पार्टीले निर्णय गर्ने कुरा हो, नेकपाले गर्ने निर्णय कुरा हो, संसदीय दलले गर्ने निर्णयको कुरा हो। तर अन्त्यमा म आफ्नै बारेमा पनि के भन्छु भने हामी आलोचना स्वीकार गर्छौं, हामी निन्दामा पनि रमाउन थालेका छौं। मानव अधिकार शान्ति समाज जसको हामीले स्थापना गर्यौं, यसको फेसबुकमा हामीलाई जति गाली गरेको आएको पनि हामी राख्दिन्छौँ। तर भद्रता, मर्यादा, शिष्टता, परिवारको साथमा बसेर हेर्न हुने कमेन्ट गर्नुहोस्। सात पुस्तालाई गाली गर्ने नाममा, कमेन्ट गर्ने नाममा कतिपय सत्तारूढ दलका मित्रहरूले धरातल छोड्नु भयो पटक। कि हामीले त्यस्ता टिप्पणीहरू राख्दाखेरि परिवारको साथमा बसेर हेर्न सक्दैनौँ? त्यसले संयम सबैले गुमाएका आचार्यहरू। संयम किन गुमाएका छन् भने मैले सानो कुराको उदाहरण दिएको, सत्ता नै अन्तिम सत्य होइन। राष्ट्रिय स्वार्थ भन्दा ठूलो कुनै पनि स्वार्थ हुन सक्दैन, व्यक्तिगत र सत्ताको स्वार्थ हुन सक्दैन। पिपुल फर्स्ट भन्नुहोस्, जनता नै पहिलो केन्द्रबिन्दुमा भन्नुहोस्। अब फेरि स्मरण गर्छु, कुनै प्रधानमन्त्रीको नेपालमा खाँचो छ जसले शान्ति हाम्रो परराष्ट्र नीतिको निर्णायक तत्त्व भन्ने आड गरोस्। गिरिजा प्रसादले लागू गर्न नसके पनि भन्नुभयो मानव अधिकार निर्णायक तत्त्व भन्ने। मनमोहनजीले भन्नुभयो कतिपय कुरा, बिपी कोइरालाको साथीले चर्चा गर्नुभयो। म दुईटा कुरा स्मरण गर्छु। एक, उहाँले चाहिँ होटलमा बसिरहेको बेला माओ सेतुङ तपाईलाई भेट्न आउँदै हुनुहुन्छ, चीनका महान नेता भनेर होटलमा खबर आएको थियो अरे। बिपी कोइरालासँग भेट्न माओ सेतुङ आउँछु भनेर होटलमा आउने त्यो हैसियत बिपी कोइरालाले राख्नु भएको थियो। आज भारतीय दूतावास, चिनिया दूतावास, अमेरिकी दूतावासमा राति 12 बजे आफ्ना दूत पठाउने स्तर कहाँ पुगिसक्यो नेताको। मैले खुश्चेपको पनि एउटा आत्मकथा जस्तै शैली पढेको थिएँ। बिपीको बारेमा बडो महत्वाकांक्षी युवक भनेर खुश्चेपले पनि नोटिस गरेको रहेछ। त्यसरी उहाँहरूका बायोग्राफीमा पनि नेपालका प्रसङ्गहरू जोडिन्थे। त्यो राष्ट्रिय स्वाभिमानलाई रिभाइभ गर्नुहोस्, पुनरुत्थान गर्नुहोस्, बौराउनुहोस्, नेपाल फर्स्ट भन्नुहोस्, समस्याको समाधान निस्किन्छ। धन्यवाद। धन्यवाद कृष्ण पाण्डेज्यू। अब फेरि मैले अर्को राउन्डमा चाहिँ अब कसले बोल्न चाहनुहुन्छ भनेर मैले यहाँ अनुरोध गर्न चाहेँ। बोल्न चाहनेले अनम्युट गरेर बोल्नु होला। त्यसपछि अब सुरुवात चाहिँ हाम्रो दिनेश राज सुवेदीज्यू, उहाँबाट सुरु गरौँ। अनि त्यसपछि स्वयम्भूनाथ कार्कीज्यू उहाँले बोल्न चाहनु भएको छ। दिनेश राज सुवेदीज्यू। धन्यवाद यज्ञ सर, धेरै खुसी लाग्यो, मलाई पनि सम्झिनु भयो। अब त खासै धेरै कुराहरू ल्याइसक्नु भएको छ। अब अहिलेको वर्तमान परिवेशमा चाहिँ नि अब हामीले गर्न सक्ने भनेको चाहिँ नि अब उयो कृष्णले भने जस्तै पसिना बगाउने हो। अब अहिलेको यो विश्वव्यापी संक्रमण कालमा त्यो कति सम्भव छ भन्ने कुरा चाहिँ अब हामीले कसरी बुझ्ने र हामीलाई नेतृत्व गर्ने अब अभियन्ताहरू कहाँ हुनुहुन्छ, अब त्यो कुरो चाहिँ हामीले फेरि कसरी पत्ता लगाउने भन्ने नै जिज्ञासा हुन्छ मेरो चाहिँ। हस्, म यति नै स्वयम्भूनाथ कार्कीज्यू। दुईटा कुरा आएका थिए। एउटा हाम्रो शङ्कर दालजी र अनि चन्द्र उपाध्यायजीको कुरामा दुईटा आएका थिए जसलाई ठिकसँग सम्बोधन आउँछ कि भनेर मैले आश गरेको थिएँ। त्यो के छ भनेदेखि शङ्करजीले एउटा कुरो गर्नुभएको थियो, कूटनीतिज्ञहरू, वैदेशिक कूटनीतिज्ञहरू हामीले भनेको दायरामा बस्दै बस्दै उनीहरू जबरजस्ती भेटाउँछन् भन्ने कुरो हामीसितबाट भएको यो गलत कन्सेप्ट चाहिँ हटाइदिनुपर्छ। किन कूटनीतिज्ञ भन्ने कुरो के भने उनीहरू जति जति ठाउँ पाउँदैछन् त्यति खेल्दै जान्छन्, जति कडा हुन्छ त्यति उनीहरू तह लाग्दै जान्छन्। जबरजस्ती गर्ने अधिकार पनि हुँदैन, उनीहरूको हैसियत पनि हुँदैन, उनीहरू गर्दा पनि गर्दैन, उनीहरूको तालिम पनि के हुँदैन। यो कुरो भन्नु पर्थ्यो, यो कुरो भनिएन। अनि चन्द्रजीले भनेको कुरो के भनेदेखि यो जुन भारतीय समाचार च्यानलहरूमा बन्देज भयो भनेको, यो बन्देज सरकारले गरेको होइन, यो बन्देज शुद्ध त्यही च्यानलहरू वितरण गर्ने व्यापारीले गरेको हो र उसले आफ्नो वैज्ञानिक चिपको रूपमा गरेको हो। यो कुनै मतलब यसमा कुनै राष्ट्रिय भावना फल्ला छिल्ला भन्ने कुरा पटक्कै छैन। मौकाको फाइदा उठाएको हो र यो गलत प्रवृत्ति हो। यो राष्ट्रमा असर पर्ने कुरामा हामीहरू यदि जसले पनि जे मन लाग्यो त्यो गर्न भनेदेखि के रह्यो र फेरि त्यसपछि सरकारको के अर्थ रह्यो, संविधानको के अर्थ रह्यो, केही चिजको अर्थै रहेन नि। हरेक कुरामा हामीले चुनेर पठायौँ, एउटा सरकार बनायौँ, एउटा विभिन्न संयन्त्रहरू छन्, उनीहरूले गर्ने काम पनि हामीहरूले गरिदिन लाग्यौँ त्यसरी जितेर भनेदेखि कुनै अर्थ रह्यो र अर्थै रहेन नि। हामी कता जाँदैछौँ त्यसको लागि त अब अघि भनि नै हाल्नुभयो। जुन संविधान बनाएको रहेछ करिम बक्स जुत्ता बनाएको रहेछ, यता यो गर्दैन त्यसलाई पनि दुधो चाल, यता यो गर्दैन त्यसलाई पनि दुधो चाल, त्यसैको खराबी अहिले भोगिँदैछ। कसैलाई बाँधेर राख्न सकिँदैन एकै ठाउँमा। हामीले के गर्यौँ, जबरजस्ती पार्टीको रूपमा बाँधेर राख्ने,
उसको रूपमा बाँधेर राख्ने, विचारलाई बाँध्न खोज्यौँ, हामीहरूले भावनालाई बाँध्न खोज्यौँ, हामीले समयलाई बाँध्न खोज्यौँ। त्यसको कुरो अहिले यति छिटै यो आइपुग्यो र एमसिए कुरो म पटक्कै बोल्दिनँ। मात्र एउटा कुरो हुन्छ, एमसिसी लगायत यी सब कुराहरू, यो सब कुरा सरकारले गर्नुपर्ने, सरकारले यदि जनतालाई बुझाउन सक्दैन भनेदेखि यसो अरू पस्दिने कामै छैन। सरकारले बुझाउन सक्दैन भने त्यो सरकार अयोग्य सरकार हो। मेरो भने यति मात्रै छ। बाँकी कुरो त म कतिपय यस्ता निर्णयमा पुग्नु, यस्ता के अरे निर्णयमा पुग्नु जो निर्णय चाहिँ म एकदम मान्छु, तर उहाँ जुन तरिकाले पुग्नु त्यसमा चाहिँ मलाई अलिक के अरे सहमत छैन। तर निर्णय जुन छ त्यो देशको हितमा छ, त्यस कारण नमस्ते गरे एकचोटि फेरि। हुन्छ हुन्छ। हामीसँग काठमाडौँबाट वरिष्ठ पत्रकार सुभाष ढकालज्यू जोडिनु भएको छ। उहाँले सुनिराख्नु भएको छ, केही कुराहरू उहाँलाई भन्नुहुन्छ भने अनम्युट गरेर बोल्नुभयो हुन्छ। सुभाष ढकालज्यू, सुभाष ढकालज्यू, उहाँलाई प्राविधिक रूपमा अप्ठ्यारो भयो जस्तो छ। यसपछि मैले यहाँ हात उठिरहेको देखिरहेको छैन। अब यहाँ मकालु टेलिभिजनको साथी सन्तोष सिगदेलजी हुनुहुन्छ, पत्रकार, केही छ भने उहाँलाई पनि। सन्तोषजी अनम्युट गरेर। हजुर सर। हजुर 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 ल केही कुराहरू हैन जिज्ञासा। हजुर सर केही जिज्ञासाहरू छ भने सर म सुनिरहेको छु। ल ओके ल त्यसो भए ठिक छ। मैले यहाँ हात हेरिरहेको छु। मेरो ठिकै छ सर, मेरो केही छैन। केही छैन है, ठिकै छ। त्यही त यहाँ बोल्न इच्छुक महानुभावहरूले अनम्युट गरेर बोल्नुभयो भने हुन्छ। अब हाम्रो यहाँ सिराहा निवासी अहिले काठमाडौँ बस्नुहुने सुरेश कमातजी पनि हुनुहुन्छ। अनि एलिट क्लबको पूर्व अध्यक्ष शान्ता रिजालज्यू हामी बिचमा हुनुहुन्छ। केही बोल्न चाहनुभयो भने। हजुर हजुर ठिकै छ। अब यहाँ मैले अब के यसलाई के लगभग कुरा सकिएको हो कि जस्तो पो लाग्यो। केही कुरा आएन। हेलो हो सकेकै जस्तो लाग्यो। त्यस्तै लाग्यो। हात उठेको बोल्नलाई होइन भने कृष्णजीलाई धन्यवाद चाहिँ म पनि दिन खोजेँ। अन्तिममा कोही बोल्न तयार हुनु भयो। ए हुन्छ हुन्छ सर हुन्छ। होइन, उहाँसँग मेरो त्यही हो, उहाँले जे स्पष्ट कुरा राख्नु भएको छ, धेरै कुरा सान्दर्भिक सबै हाम्रा नेताहरूले पनि यो सुन्नु पर्ने नै जस्तो लाग्छ उहाँका विचारहरू। फेरि पनि खालि एउटा के रह्यो भने जवाबदेखि नै नेपालको चाहिँ के अरे परराष्ट्र नीति ढुलमुलाउँदै गएको अहिलेसम्म पनि ठिक हुन सकेन। राजा त्रिभुवनले दिल्ली धाउनु पर्ने कुरादेखि लिएर चन्द्रशेखरले यहाँ साक्षीबारीमा आएर चाहिँ नेपालीलाई आन्दोलन गर्न सिकाउनु पर्नेदेखि विभिन्न बुढाका सम्झौता विभिन्न दलहरूलाई बोलाएर चाहिँ के अरे भारतले गर्नुपर्ने कुरादेखि लिएर अहिले चीनको राजदूतको दौडसम्मका सबै कुराले हामीलाई सिकाएको पाठ चाहिँ के मात्रै हो भने अघि कृष्णजीले नै भने जस्तो ढुलमुले नीति नलिएर इक्विटी स्टेन्स र एउटा के भन्छ भने असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गर्ने नै हाम्रो एउटा फर्मुला र हाम्रो देशको खास गरिकन आर्थिक राजनैतिक सांस्कृतिक क्षमता अभिवृद्धिको समस्यालाई समाधान गर्न हामी सबै लाग्नुपर्ने हुन्छ। कृष्णजी सबै साथीहरूलाई अहिले पनि मेरो एकदम धन्यवाद छ, एकदम खुसी लाग्यो। हुन्छ हुन्छ धन्यवाद सर। अब यहाँ मैले यहाँ नुरजङ थापाज्यू उहाँले बोल्न चाहनुभयो जस्तो मैले देखेँ। ह्यान्ड रेज गरे जस्तो ह्यान्डको हातको सिग्नल आएछ। त्यसै गरी राजन कार्कीज्यू उहाँले पनि हात उठाउनु भएको छ। अनम्युट गरेर बोल्नुभयो हुन्छ। राजन कार्कीज्यू। सबैलाई नमस्कार। विशेष गरी किशोर पहाडी सरलाई पनि मेरो नमस्कार। म उहाँको विशेष फ्यान हो। म विद्यार्थी पनि हुँ। खास मेरो घर चाहिँ जुम्ला हो, सिजा। हाल चाहिँ म चितवनमा पढ्दैछु। मैले उहाँको व्यक्तिगत रूपमा धेरै इन्टरभ्यू हेरेँ, उहाँको धेरै कुराहरू सुन्न पाएँ। म एकदम खुसी छु। म एउटा युवा भएको नाताले विशेष गरी उहाँले यो मानव अधिकारवादी र नागरिक समाजको जुन चाहिँ नेतृत्व गर्नुहुन्छ, यसमा मेरो एउटा क्वेसन छ। त्यो उहाँ व्यक्तिगत रूपमा होइन, उहाँलाई चाहिँ डोमिनेट गर्ने हिसाबले होइन, उहाँको जुन चाहिँ नागरिक समाज माथि लाग्ने आरोपहरू
यो अलि सहर केन्द्रित बढी भयो, गाउँमुखी हुन सकेन, एउटा लाग्ने आरोप। अर्को चाहिँ के छ भन्दा यो चाहिँ एनजिओ आइएनजिओले अथवा पैसा दिने वा त्यो अपचलनसँग मात्रै हुने भयो, यसले चाहिँ उठाउन सकेन समयमा, अथवा विदेशीहरूको इसारामा चल्ने जस्तो भयो, केही त्यहाँका मेम्बरहरू त्यस्ता भए भन्ने आरोप छ। म जस्तो युवाहरूले जुन चाहिँ मैले जुम्लाको जस्तो ठाउँको मान्छे चिकनमा आएर पढिरहेको छु, मेरो मनमा यस्तो छाप छ भने यस्तो नागरिक अगुवाहरूलाई यस्तो किन लाग्छ त, अथवा के गलत हो त्यो लागेको आरोप के हो, त्यो बारेमा प्रस्ताइदिनु हुन मैले कृष्ण पहाडी सरलाई अनुरोध गरेँ, विशेष अनुरोध यति मात्रै हो मेरो। हुन्छ हुन्छ, धन्यवाद। अब हामीसँग यहाँ बेनी गोपाल मन्दडाज्यू पनि जोडिनु भएको छ, उहाँले केही भन्न चाहनुभयो भने मैले उहाँलाई अनुरोध गरेँ। अनम्युट गर्नुपर्छ, अनम्युट। बेनी सर। हजुर हजुर, ठिक छ, आयो। नमस्कार नमस्कार। हजुर आयो, नमस्कार। धेरै कुरा सुन्यो कि धेरै कुरा अब वर्ष आफू राजनीतितिर लाग्यो होइन, सामाजिक स्तरमा काम गरिरहेको छु। कृष्ण पहाडीसँग विशेष सुनेको छ मेरो, र उहाँको केही हुँदाखेरि म सुन्ने प्रयास गर्छु कि धेरै ज्ञानका कुराहरू आउँछ। र उहाँ जुन कुरा गर्नुहुन्छ प्रिन्सिपलको कुरा हो कि हामीले त्यो कुरामा जानुपर्छ। तटस्थ राष्ट्रको नीति के भन्नुभयो, सामाजिक समाजले कसरी त लाउँछ गरेर यस्तो दुवै छिमेकीसँग कहिले यता कहिले यता नगरेर हामी टोटल कसरी भएर आफ्नो विकास गर्न सक्छौँ, त्यसमा फाइदा लिनुपर्ने। कुनै बेला म बसिरहेको थिएँ भने हाम्रो कहाँ राजदूतसँग कुरा भएको थियो, तपाईँ नेपाल जस्तो देशमा बसेर एकातिर विशाल चीन, एकातिर विशाल इन्डिया, तपाईँ के गर्न सक्नुहुन्न, जति फाइदा उठाउन सक्नु उठाउनुहोस् र आफूलाई अगाडि बढाउनुहोस् भन्ने उहाँको विचार थियो। मेरो भावना त्यही रहेछ। कसरी हामी बिचमा बसेर दुवै राष्ट्रबाट फाइदा लिन सक्छौँ नेपाल र नेपाली जनताको लागि, त्यही भावना व्यक्त गर्न चाहन्छु सर। धन्यवाद। हस् हस्, धन्यवाद धन्यवाद। यहाँ मैले एलिट क्लबको पूर्व महासचिव अर्जुन बरालज्यू मैले देखिरहेको छु, उहाँले बोल्नुभयो भने, बोल्न चाहनुभयो भने, अनि चाहिँ म समाप्तिर लाग्नुपर्छ भन्ने लागेको छ, मानिरहेको छु। अर्जुन बराल सर सुनिरहनु भएको छ? त्यही त ल, उहाँ पनि आउनु सम्पर्कमा आउनु भएन। अरू कोही मैले अब यो फेरि मैले अब अन्तिम राउन्डमै छौँ, कसैले बोल्न चाहनुहुन्छ भने, होइन भने म यो अहिलेसम्म उठेका विषयहरूलाई सम्बोधन गरिदिनु हुनको लागि आजका वक्ता अगुवा मानव अधिकार कर्मी कृष्ण पहाडीज्यूलाई म अनुरोध गर्छु। यहाँ विष्णु बरालज्यूले औँला उठाउनु भएको छ, उहाँलाई उहाँको केही छ भने उहाँको सुनिहालौँ, अनि त्यसपछि सम्बोधन गरिदिनु हुनको लागि म कृष्ण पहाडीज्यूलाई अनुरोध गर्छु। विष्णु दाहालज्यू, विष्णु दाहालज्यू अनम्युट गरेर बोल्नु त। हेलो हेलो हेलो, सर अनम्युट भइरहेको थिएन। सर्वप्रथम सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो नमस्कार। यो कार्यक्रम अब यति महत्त्वपूर्ण कार्यक्रम यहाँ सञ्चालन हुन गएको छ। अब यसमा आदरणीय व्यक्तित्व कृष्ण पहाडी सर पनि जोडिनु भएको छ। मेरो पनि प्रश्न कृष्ण पहाडी सरलाई नै केन्द्रित भएको मैले महसुस गरेको छु। अब उहाँ मानव अधिकार जस्तो संस्थाको व्यक्तित्व अहिले जुन देखिएको जुन एमसिसी को विषयमा उहाँले अघि तटस्थ जानकारी, तटस्थ रहने कुरा राख्नुभयो, त्यो चाहिँ मलाई चाहिँ पटक्कै चित्त बुझेको छैन। उहाँहरूले हामी जस्ता युवालाई नेतृत्व गरेर हिँड्नु भएको छ। हामीले भोलि एमसिसी को विषयमा कस्तो कुरा बोल्नुपर्छ भन्ने कुरो चाहिँ उहाँहरूले गरेको मार्गनिर्देशन चाहिँ प्रमुख हुनेछ। त्यसैले उहाँहरूले चाहिँ तट बसिकन यो ठिक छ वा बेठिक छ कुनै भन्दिनँ भन्ने जस्तो कुरो नगरिकन उहाँहरूले चाहिँ यो यति कुराले यो ठिक छ, यति कुराले यो बेठिक छ भनेर प्रश्न पारिदिनु भने हामी जस्ता युवालाई चाहिँ यो एउटा चाहिँ महत्त्वपूर्ण जानकारी रहनेछ र त्यस अनुरूप चाहिँ हामी अघि बढ्नेछौँ भन्ने कुरो मैले जानकारी अवगत गराउन चाहन्छु। हजुर हजुर, धन्यवाद एकदम धन्यवाद धन्यवाद। एकदम प्रश्न हामीलाई मार्गदर्शन होस् भन्ने उहाँको आग्रह हो। मैले कृष्ण पहाडीज्यूलाई अनुरोध गरेँ। हजुर हजुर, यो अब अन्तिम सम्बोधनको लागि अनम्युट गर्नु पर्यो।
छोरालाई थप माग्नु पर्यो ए छोरालाई के ठिक छ खुल्यो खुल्यो अवश्य नि हजुर म छोटकरीमा सबै त राय आएको छ हैन म सम्मान गर्दै बेनीगोपाल मुन्दडा सहित सबै प्रश्नकर्ताज्यू शम्भुनाथज्यूहरूलाई सम्मान गर्दै म 5 वटा कुरा फेरि पनि दोहोऱ्याउँछु। एक, जस्तो नेपाली समाजमा राजनीतिक समाजमा अब अन्य सामाजिक धरातलमा कतिपय विषमता छ, मानवाधिकार आन्दोलनमा या नागरिक समाजमा पनि विषमता होला, हामीले आलोचना सुन्नुपर्छ, आफूलाई सुधार्नुपर्छ, त्यो बारेमा पछि चर्चा गरौँला। दोस्रो कुरो, हामी कता जाँदैछौँ, जस्तो मैले थाहा पाएसम्म राजधानी छोडेर विदेशी कूटनीतिज्ञले बाहिर जानु पर्यो भने 30-35 किलोमिटरको दायरा 15 किलोमिटर अनुमति लिनुपर्छ परराष्ट्रसँग। विगतको सरकारले केही प्रयत्न गरेको थियो, कसको नेतृत्वमा थियो म त्यसमा जान चाहन्न, के प्रयत्न गरेको थियो भने अब उपरान्त विदेशी कूटनीतिज्ञहरूले कुनै पनि नेतालाई या सरकारका मान्छेलाई भेट्दा परराष्ट्र थ्रो जाने र परराष्ट्रको नोटमा हुनुपर्छ भन्ने थियो। त्यो उहाँहरू आफैले उल्लङ्घन गर्नुभयो र आमन्त्रण उहाँहरूले गरे हो। अमेरिकाको, चीनको, भारतको कद्दावार राजदूतहरू आउँदाखेरि म अफिसमै भेट्छु या परराष्ट्रको कर्मचारी राख्दै हुन्छ नि, थ्रो च्यानल परराष्ट्र थ्रो गयो भने त किन विपक्षी दलको नेता पनि राज्यभन्दा बाहिर हुँदैन, राज्य सम्बन्धकै प्रणाली हो। परराष्ट्रको प्रतिनिधिलाई राख्ने हो भने धेरै समस्याको समाधान हुन्थ्यो हैन। तेस्रो कुरो, कारबाहीको कुरा गर्नुभएको छ। नागरिक स्तरमा भने पनि के हुन्छ भने चरित्र हत्या गर्ने जुनसुकै मिडिया हुन्छ संसारको कारबाही हुनुपर्छ। नेपाल सरकारले राय नै राखेको छैन अहिलेसम्म। व्यक्तिगत जुन मिडियाले धरातल छोड्दै जान्छन् उनीहरूलाई कारबाही हुनुपर्छ। नेपाल सरकारले कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यसका मेथडहरू छन्, कूटनीतिक रूपमा छ, मुद्दा अदालतीय रूपमा छ। अब सरकारले केही पनि रियाक्सन नगर्ने, पब्लिक सेक्टरलाई अगाडि राखेर चाहिँ बन्द गराउँदै जाँदा सबैलाई एउटै बास्केटमा हाल्नु राम्रो हुँदैन। त्यो अतिवादको मार हामीले अर्को अतिवादबाट भोग्छौँ। मैले इन्डिकेट गरिसकेँ, एउटा ठुलो अतिवाद दक्षिणतिर पनि जन्मिरहेको छ। अहिले उनीहरू के भन्दैछन् भने भन्ने कुरामा हामी नजाउँ, उनीहरू केही एक्सर्साइज गरेको जस्तो देखिन्छ। दोस्रो, कुनै पनि सरकारको विदेश हाम्रा मित्र राष्ट्रसँगको झगडामा, राजनीतिक दलको झगडामा जनतालाई तान्नु हुँदैन। चीनसँग नेपालले झगडा ठेक्नै सक्दैन, चीन रिसायो भने, त्यति शक्तिशाली चीनसँग। त्यसैले चीनको स्वार्थमा धक्का पर्यो भन्ने कुरा सुरक्षा स्वार्थमा त्यो पनि हुनु भएन राष्ट्रहितको हिसाबले भने। भारतसँग त सरकारसँग हाम्रो झगडा हुन्छ, तर नागरिक स्तरमा यति गहिरो मित्रता छ, एउटा दलको या सरकारको झगडा पर्यो भनेर सडकमा नारा लाएर नागरिक स्तरको मित्रतालाई हामी धरापमा पार्न सक्दैनौँ। हामीले भन्न खोजेको कुरा के भने युद्ध निषेध शान्ति विशेष संसारभरि नै युद्धलाई खारेज गर्नुपर्छ। र म यहाँहरूसँग विनम्रताका साथ निवेदन गर्छु, विराटनगरको आफ्नै इतिहास छ। हिजो के भनिन्थ्यो भने, हिजो भनेको 40-50 वर्ष अगाडिको कुरो, आज विराटनगरले जे सोध्छ शेष नेपालले भोलि त्यही सोध्छ भन्ने कहावत थियो। अब यो द्वन्द्वहरूलाई निराकरण गर्न राजनीतिक विकृतिको विरुद्धमा नागरिक स्तरको मित्रता चीन र भारतसँग प्रगाड पार्नको लागि विराटनगरको आर्थिक, सामाजिक, कूटनीतिक, बौद्धिक सबै समुदायहरू जुर मराउनु बेला आयो, ताकि भोलि फेरि नेपालले भनोस् आज विराटनगरले जे सोच्यो भोलि नेपालले त्यही सोच्छ भन्ने वातावरण बनोस् भन्ने कामना गर्दै यहाँहरू सबै आदरणीय अग्रजहरू, मेरा समकालीन साथीहरू सबैलाई म सम्मान दिनुभयो, यहाँहरूप्रति आभार व्यक्त गर्दै म निवेदन गर्न चाहन्छु, मेरो बारेमा तपाईँहरूलाई कुनै पनि कुरा लाग्छ तैँले गल्ती गरिस् भन्नुभयो भने तपाईँहरूले आफ्नो फेसबुकमा लेख्नुहोस्, शान्ति समाजको फेसबुकमा लेख्नुहोस्, कुनै डिलिट हुँदैन। त्यसले हामीलाई बाटो बिराउनबाट मद्दत गर्छ। हामी पनि कहिलेकाहीँ मतलब के भने कहिलेकाहीँ गर्दा गर्दै कति अगाडि बढिसकेका हुन्छौँ। त्यसैले यहाँहरूले लगामको काम गर्नुपर्छ। तपाईँहरूको आलोचना, तपाईँहरूको विचारलाई जहिले पनि म चाहिँ औषधिको रूपमा ग्रहण गर्छु। औषधि तितो हुन्छ तर त्यसले निको पार्छ। हामीलाई औषधिको जरुरी छ। शेष नेपाललाई नै धन्यवाद। हुन्छ हुन्छ, धन्यवाद आजका प्रमुख वक्ता कृष्ण पहाडज्यू। हामी एकदमै अन्तिम चरणमा आइपुगेका छौँ। मैले यहाँ हाम्रो पूर्व महासचिव कृष्ण पोखरेलज्यूलाई पनि देखिरहेको छु। सरले होइन बोल्न समय बोल्ने त्यस्तो पनि गर्नु भएन जस्तो छ। के छ सर त्यस्तो? हामी एकदम अन्तिम राउन्डमा छौँ। सरलाई मैले भर्खरै देखेँ। कार्यक्रममा थिएँ कि हजुर, अर्को कार्यक्रम थिएँ, त्यसले गर्दा मैले यो हजुर उहाँले प्रेजेन्ट गरेकै कुरा सुन्न नपाइसकेपछि हजुर अन्तिममा जे सुने कुरा त्यो उहाँले भन्नुभएको छ। वास्तवमा हाम्रो जस्तो युद्धनाथ खनालले धेरै अगाडि भन्नुभएको थियो, नेपालको सुरक्षा भनेको सेनाले गर्दैन, नेपालको सुरक्षा भनेको नेपालको सफल विदेश नीति सञ्चालनले गर्छ। विदेश नीतिलाई सही ढङ्गले सञ्चालन गरेर मात्रै नेपालले आफ्नो राष्ट्रिय सुरक्षा
जगेर्ना गर्न सक्छ भन्नुभएको थियो। त्यो आजको सन्दर्भमा त्यति नै सही साबित हुन्छ। बस मलाई यति भन्नु छ। धन्यवाद। हुन्छ धन्यवाद सर। अब चाहिँ आफ्नो केही धन्यवादका मन्तव्य सहित यो आजको जुन जुम छलफल अन्तर्क्रिया भएको छ यसलाई समापन गरिदिनु हुनको लागि एलिट क्लब विराटनगरका अध्यक्ष विश्वनाथ रिजालजीलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद एलिट क्लबका महासचिव योग्य प्रसाद शर्माज्यू। सर्वप्रथम त म आज एलिट क्लबले तय गरेको विषयवस्तु नेपालको परराष्ट्र नीति र राजनीति विषयमा आफ्नो सार्वजनिक विचार राखिदिएर भन्दा बढी लामो समयसम्म समय दिएर हामीसँग अन्तर्क्रिया अन्तर्संवाद कार्यक्रममा उपस्थित भयो। म विराटनगर निवासी हो। मानव अधिकार कर्मी अगुवा आदरणीय कृष्ण पहाडीलाई हार्दिक धन्यवाद दिन चाहन्छु एलिट क्लबको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामीले यो एलिट क्लबले आफ्नो स्थापना कालदेखि नै पनि हाम्रो कृष्ण पहाडीजीले भन्नुभयो यो आज विराटनगरले जो स्वस्थ छ भोलि नेपाल राष्ट्रले त्यो स्वस्थ छ काठमाडौँले त्यो स्वस्थ छ भन्ने कहावत यही एलिट क्लबका बुद्धिजीवीहरूले जुन बेलामा एलिट क्लबलाई स्थापना गरेर मलजल गरेर आफ्ना विचारहरू राजनीतिक क्षेत्रमा आर्थिक क्षेत्र सामाजिक क्षेत्रमा शिक्षाका क्षेत्रमा जुन आफ्ना विचारहरू चाहिँ सधैँ यो मुलुकलाई सम्प्रेषण दिइराख्नु भयो आफ्ना विचारहरू राखिराख्नु भयो। यहाँ धेरै बुद्धिजीवीहरूले आएर पनि बोल्नलाई लालायत हुने वातावरण पनि उहाँहरूले नै सृजना गर्नुभयो। हजुरहरूलाई पनि म सलाम गर्न चाहन्छु। मैले अघि पनि मैले स्वागत मन्तव्यमा भने यो एलिट क्लबमा तात्कालीन समय जब अप्ठ्यारो परिस्थिति नेपालको राजनीतिक अहिले भन्दा पनि जटिल परिस्थितिमा थियो। 70 सालभन्दा अगाडि 14 सालको आम निर्वाचन भन्दा अगाडि 17 साल पछाडि पञ्चायत व्यवस्था सेनाको भरमा राजाहरूले लगाइसके पछाडि दलहरू प्रतिबन्ध भइसके पछाडि पनि यो क्लबमा आएर विदेशी राजदूतहरूले पनि यहाँ आफूले आफ्नो मन्तव्यहरू राख्न खोज्ने धेरै ठुलो प्रयासहरू पनि गर्नुभयो। केही राजदूतहरूले राख्ने प्रयत्न पनि गर्नुभयो। सत्ताको चलखेल व्यवस्थाको चलखेल सैद्धान्तिक चलखेल क्लबभित्र कहिले पनि परेको थिएन। विभिन्न निर्वाचनहरू मैले र यो बुद्धिजीवीहरूले यो मुलुकमा उठेका सामाजिक राजनीतिक आर्थिक कुरा यो मुलुकको समृद्धितर्फ चाहिँ यो क्लब जहिले पनि चिन्तनशील रह्यो र उनीहरूको चाहिँ उच्च स्तरीय वातावरणमा यहाँ छलफल। आज कृष्ण पहाडीलाई म विशेष धन्यवाद दिन चाहन्छु। मैले बडो छोटो समयमा विषयमा बडो राम्रो त्यसको लागि धन्यवाद। म आज यो क्लबको जुम मिटिङमा क्लबले आयोजना गरेको जुम मिटिङमा मैले अगाडि पनि भने यसरी नै हामीले यो कोभिड-19मा अहिले हामीले ठुलो भेला गर्न नसकेका पनि हामीले भौतिक दूरी कायम राखेर पनि यो क्लबले यही बिचमा 4वटा कार्यक्रम हामी क्लबले सञ्चालनमा पनि लिएर आयौँ जसमा हामीले यो मुलुकको बजेट आउनुभन्दा अगाडि नै चालु बजेट आउनुभन्दा अघि पनि एउटा क्लब निवर्तमान अध्यक्ष डाक्टर भेष प्रसाद धमलाले एउटा यसरी नै सहजीकरण प्रस्तुत गरेर प्रदेशकै अर्थमन्त्रीलाई प्रमुख अतिथि बनाएर विराटनगर नगरपालिकाका मेयर डेपुटी मेयर लगायत विभिन्न बुद्धिजीवीहरूको चाहिँ भेला हामीले एउटा सभा आयोजना गरेका थियौँ। प्रदेश सरकारको बजेट आइसके पनि हामीले अर्थमन्त्रीकै प्रमुख अतिथिमा उद्योग संगठन मोरङ र व्यापार सङ्घको संयुक्तमा आयोजनामा हामीले बजेटको बारेमा केही राय सल्लाह सुझाव पनि प्रदेशको बजेट चलिरहेको अब संसद चलिरहेको अवस्थामा हामीले सुझावहरू पनि दिएका थियौँ र जनप्रतिनिधिहरूको अन्तर्सम्बन्ध पनि कस्तो हुनुपर्छ भन्ने विषय नै विराट महानगरपालिकाको जनप्रतिनिधिको बिच र नागरिक अगुवाहरूसँग हामीले छलफलहरू चाहिँ आयोजना गरेका थियौँ। हामीले यो एलिट क्लबले यस्ता किसिमका सामाजिक गतिविधिहरू आर्थिक समृद्धितर्फ लाने र राजनीतिक निकासका कुरा परराष्ट्र नीतिका कुरा आज सडकमा उठिरहेका कुराहरू यिनै नागरिक अगुवाहरू यिनै नागरिक विज्ञहरूसँग छलफल गर्छौँ। हिजो हामीले समसामयिक राजनीतिका विषयमा पनि राजनीतिक विश्लेषक दिप गिरीसँग आजभन्दा 6 दिन अगाडि शनिबार छलफल गरेका थियौँ भने बुधबारको दिन हाम्रो राजनीतिक विश्लेषक हाम्रा आदरणीय प्राध्यापक प्रसाद कृष्ण पोखरेलजीले पनि बुधबार हामी छलफल आज हामी वरिष्ठ नागरिक मानव अधिकार कर्मी कृष्ण पहाडीज्यूले पनि आज हामीले आज
यो हाम्रो एलिट क्लबको उद्देश्य अनुरूप आफ्नो समय दिनुभयो, त्यसका लागि म पहाडी सरलाई फेरि पनि धन्यवाद दिएँ। र मैले आज यहाँ उपस्थित हुनुहुने क्लबका पूर्व अध्यक्ष शान्ता रिजाल, क्लबका पूर्व महासचिवहरू आदरणीय कृष्ण सर, कृष्ण पोखरेल, अर्जुन बराल, दिनेश श्रेष्ठज्यू लगायत काठमाडौँबाट रिन्यू हुने हाम्रा वरिष्ठ पत्रकार सुभाष ढकाल लगायत यहाँ उपस्थित हुने वरिष्ठ समाजसेवीहरू, व्यापारीहरू, अहिले भर्खरै पनि मैले बेनी गोपाल मुन्राजीले पनि आफ्नो कुरा राख्नुभयो, समाजसेवी, व्यापारी, यी सबै उपस्थित राजनीतिक कर्मीहरू, युवा विद्यार्थीहरू, सबै उपस्थितहरूलाई चाहिँ म फेरि हार्दिक धन्यवाद दिँदै यो क्लबको यो बौद्धिक विचार छलफल गर्ने छलको रूपमा यो क्लब हामी विकास गर्दै जसरी हाम्रो अग्रजले स्थापना गरे त्यही अन्तर्गत हामीले जुनसुकै परिस्थितिमा पनि यो बौद्धिक विचार छलफल गर्ने उद्गम थलोको रूपमा यसलाई हामी विकास गरेर अगाडि लिएर जाने प्रयत्नशील छौँ। यसका लागि सबैको सहयोग यसै प्रकारले हाम्रो कार्यक्रमहरूमा सहभागी भएर गरिदिनुहुन्छ भन्ने विश्वास पनि गर्छु। र पहाडी जिल्ला विशेष कृष्ण पहाडी जिल्ला विशेष धन्यवाद दिँदै फेरि पनि